श्री महामती कहे ए मोमिनो सुनियो यह बितक आगे फिर कहता हूँ जो आज्ञा है हक, जो आज्ञा है हक। प्रकरण 15 अरब यात्रा। संवत 1773 में हुक्म हुआ श्रीराज गंगजी भाई के काम को, तुम जाओ श्री मेहराज, तुम जाओ श्री मेहराज। संवत 1773 मिने। बितक चर्चाका रसिक आत्माहरू, भावुकजन, जिज्ञासुजन, प्राणधार चन्द्रसाजीहरू सबैलाई स्वागत गर्दै म सबैलाई प्रेम प्रणाम गर्छु। मेरो प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम जी। लालदेशजी कृत बितकका चौपाईहरूको हामी चिन्तन गरिरहेका छौँ। हाम्रो प्रसङ्ग विक्रम सम्वत 1703 सम्म पुगेको छ। बितकमा हामीले 1638 देखि सद्गुरु महाराजको प्राकट्यदेखि सुरु गरेको थियौँ र घटनाक्रम हिजो 1700 देखि 1703 सम्म पुगेको छ। सद्गुरु महाराजको संगतमा रहेर निरन्तर चर्चा गरिरहनु भयो 13 वर्षसम्म। त्यस पछाडि 3 वर्ष उहाँको कठोर साधना भयो र साधनामा के भयो त्यो हिजो हामीले सुनिसकेका छौँ। र साधनाबाट एउटा डर, एउटा भयलाई निम्तायो कि साधना गर्दा गर्दै कसौटीमा बस्दा बस्दै इन्द्रावतीको प्राण नै नरहला कि भन्ने डर भयो। त्यसकारण उहाँको दिमागलाई भुल्याउनको लागि मायाको काम दिने भनेर गुजरात पठाउनु भयो, अहमदाबाद पठाउनु भएको थियो पुराणहरू लिनको लागि। 2-4 दिनमै फर्केर आइहाल्नु भयो। त्यता पनि धेरै बस्ने अवस्था बनेन। अब चाहिँ अलिक ठुलै खालको कार्य सुम्पिनु पर्ला भन्ने सद्गुरुको मनमा छ। अब हेरौँ कस्तो खालका प्रसङ्गहरू अगाडि आउँदै जानेछन्, त्यो चौपाई स्वयंले बताउनेछ। 1 नम्बरमा संवत 1773 मिने। तिलोत्तरे बराबर 1703। 1703 मा विक्रम सम्वतमा छ यो। हुकम हुआ श्रीराज, राजको हुकुम भयो। बातुनीमा श्रीराजी महाराजको हुकुम भयो। जाहेरीमा देवचन्द्रजीको हुकुम भयो। कसलाई? मेहराज ठाकुरलाई। के हुकुम भएछ भन्दाखेरि गंगजी भाई के काम को तुम जाओ श्री मेहराज। गंगजी भाइको कामको लागि तिमी जाओ हे मेहराज भनेर सद्गुरु महाराजले भन्नुभयो। गंगाजी भाइको दाईको नाम के हो? खेता भाइ। उहाँ कहाँ हुनुहुन्छ? ओहो, हजुरहरू धेरै बाटो चौपाई नै नचलिकन जान्नु भएको रहेछ। झन् चौपाई चलेपछि कस्तो हुने हो? ए बोलश्री प्राणनाथ बिहारी कि अरब जानुभएको छ र गंगाजी भाइको दाई अरब जानुभएको छ, आउनु भएको छैन। कति वर्ष भयो? 25 वर्ष भइसकेको छ, आउनु भएको छैन। त्यसैले गंगाजी भाइलाई पनि लिएर आउनु पर्यो। के अरे खेता भाइलाई पनि लिएर आउनु पर्यो। अनि खेता भाइले कमाएको धन सम्पत्ति यदि छ भने त्यो पनि लिएर आऊ भनेर हुकुम गर्नुहुन्छ। अगाडि भन्नुहुन्छ खेता भाइ गंगाजी आका। गंगाजी भाइको खेता भाइ दाई गया हे बरारब। बरारबमा गएका छन्। 25 वर्ष यिनको भए। 25 वर्ष भयो उनी गएको। तुम सिताब जाओ। अब तिमी सिताब भनेको जल्दी छिट्टो जाऊ। अब छिट्टो जाऊ तिमी। 2 नम्बरको चौपाई हो। अब तिमी छिट्टै जाऊ। र अगाडि भन्नुहुन्छ जो यह आवे साथ में। जो भनेको यदि, यह भनेको खेता भाइ,
आवे साथ में सुन्दर साथमा आउनुभयो, यानि कि धर्ममा दीक्षित हुनुभयो भने तो सेवा हो श्रीराज, राजको सेवा हुनेछ। उनी आउनुको मतलब उनले कमाएको धन सम्पत्ति पनि आउनु हो। त त्यसले के हुन्छ? सुन्दर साथको सेवा हुन्छ, राज्यको सेवा हुन्छ। किनकि अहिलेसम्म त एक्लै प्रसादी भण्डाराको व्यवस्थामा को हुनुहुन्छ? गाङ्गजीबाई हुनुहुन्छ। यदि खेताबाई आउनुभयो भने पनि उनले कमाएको धनको सदुपयोग हुन्छ। धनद्वारा धर्मको सेवा हुन्छ। त्यसैले मान्छेले भन्ने गरेका छन्, धर्म गर्नु यदि छ भने धन चाहिन्छ, धन बिना कसरी धर्म हुन्छ भन्छन् मान्छे। एकदम राम्रो कुरा हो, धर्म गर्नलाई धन चाहिन्छ, तर धन कमाएर दान गरौ भने मात्रै धर्म हुन्छ है। त्यो पनि साथैमा छ। धन कमाउनु ठीक हो, राम्रो कुरा हो, तर धन कमाएर दान गरियो भने चाहिँ धर्म हुन्छ। धन कमाउँदा मात्रै चाहिँ धर्म हुँदैन। धनले धर्मको सेवा हुन्छ। जो यह आवे साथ में तो सेवा हो श्रीराज, राज्यको सेवा हुन्छ, त्यसबाट धर्मको सेवा हुन्छ। सो शोभा होइ तुमको, अनि जुन राज्यलाई सेवा भएको शोभा छ नि त्यो चाहिँ तिमीलाई जानेछ। यसको श्रेय कसलाई जानेछ? तिमीलाई जानेछ। किनकि समाजमा खेताबारीलाई कसले बोलाएर ल्याएको भन्दाखेरि नाम कसको आउँछ? त्यति बेला मेहराजको आउँछ। त्यो शोभा, त्यो श्रेय तिमीलाई जान्छ। जसरी श्रीकृष्णजीले अर्जुनलाई के भन्नुभयो? युद्ध गर, तिमी क्षत्रिय हो, क्षत्रियको धर्म युद्ध गर्ने हो, या त जितलाई पाऊ या त बलिदानीलाई पाऊ। यदि जित्यौ भने राज्य मिल्नेछ, बलिदान भयो भने स्वर्ग मिल्नेछ, तिमी खाली हात हुनु पर्दैन भनेर राज्यको अथवा स्वर्गको प्रलोभन देखाएर श्रीकृष्णजीले अर्जुनलाई धनुष उठाऊ, बाण चलाऊ भन्नुभयो। त्यसै गरी मेहराजलाई सद्गुरु महाराजले भन्नुभयो, खेताबाईलाई फर्काएर ल्यायौ यदि भने तिमीलाई शोभा प्राप्त हुनेछ, सुन्दर साथहरूको जमातमा सम्मान प्राप्त हुनेछ। पूरे होइ सब काज, सबै कार्य पूरा हुनेछ। श्री देवचन्द्रजी ने कहा, श्री देवचन्द्रजीले भन्नुभयो 4 नम्बरमा, सो मान लिया हुकुम, त्यसलाई त्यो हुकुमलाई मान्नु भयो। कसले? मेहराजले। गुरु आज्ञा गरियसी, गुरुले जुन आज्ञा गर्नुहुन्छ त्यो मेरो लागि श्रेष्ठ छ। पहिले लालदासजी महाराजले भन्नुभएको थियो, सो बाता बुज्रक जैसी धनी की आज्ञा, धनीले आज्ञा जुन गर्नुहुन्छ त्यो मेरो लागि श्रेष्ठ हुनेछ, मान्य हुनेछ, त्यही वचन अनुसार म हिँड्ने छु। लालदासजी महाराजले पहिल्यै भनेर सुरु गर्नुभएको थियो। यहाँ पनि गुरु आज्ञा गरिएसी मान्नु भयो। अब यहाँ एउटा विवेचन के छ भन्दा, गाङ्गजी भाइको परिवारमा को छन् एकचोटि सम्झिहेरौँ। गाङ्गजी भाइको घरमा गाङ्गजी भाइको छोरा पनि छन्। 2 जना छोराको नाम आएको छ, श्यामजी र के? श्यामजी र अर्को को? नागजी होइन नि, मानजी चाहिँ हो। मानजी श्यामजी र मानजी छन्। अनि श्यामजी र मानजी भनेको खेताबाईको को पर्छन्? भतिजो होइन। अब मेहराज ठाकुर भनेको गङ्गाजी भाइको के पर्ने हुन्? केही पनि पर्ने होइनन्, छिमेकीको छोरा हो होइन, केही पर्ने हो। तर त्यत्रा भतिजाहरू हुँदा हुँदै सद्गुरुले मेहराज ठाकुरलाई जाऊ सम्पत्ति लिन भनेर पठाउँदै हुनुहुन्छ। अब ईर्ष्या सुरु भएको छ। कहाँ? श्यामजी र मानजीलाई ईर्ष्या हुन्छ कि हुँदैन? हामी हुँदा हुँदै मेरो काकाको सम्पत्ति लिन त्यो मन्त्रीको छोरालाई किन पठाउने?
कुरो त जाहेरी नै हुन्छ होइन। हामी सम्बन्धी हौँ, हामीलाई नपठाएर उसलाई किन पठाएको सद्गुरुले? फेरि पठाउनेवाला को? गाङ्गजी भाइको न मामा हो, न काका हो, न ज्वाइँ हो, केही पनि होइन हो। यसरी बिस्तारै दुश्मनी र द्वेष सुरु हुँदैछ यहीँबाट। यति मात्रै होइन, अझै धेरै छ। सद्गुरु महाराजले महत्त्व दिनुभएको छ देवचन्द्रजीलाई, कसलाई? मेहराजलाई। अनि हाम्रो घरमा बसेर हामीले यत्रो भण्डारा गरिरहेका छौँ, उसलाई महत्त्व किन दिएको? हामीलाई महत्त्व नदिएर। यो खालको द्वेष पनि बिस्तारै अविकसित रूपमा हृदयमा पलाइरहेको छ अहिलेदेखि नै। श्री देवचन्द्र ने कहा सो मान लिया हुकुम। हुकुम मान लियो, मान्नुभयो। गुरुले आज्ञा गरे पछाडि सिर्फ आज्ञालाई देख्ने हो, अरू कसैलाई नदेख्ने हो। त्यसैले मान्छे भनेको DSLR क्यामेरा जस्तो हुनुपर्छ अरे। एउटा DSLR क्यामेरा हुन्छ नि, यसरी फोकस गर्दाखेरि जसलाई फोकस गरिन्छ फोटो खिच्दाखेरि त्यो चाहिँ देखिन्छ, पछाडिको केही पनि देखिँदैन हो। त्यस्तै के गुरु आज्ञा गरिएपछि, गुरुको आज्ञालाई देखेपछि अरू केही पनि देखिएन, सबै ब्लर भयो, मधुरो भएर गयो। त्यसैले श्री देवचन्द्रजी ने कहा सो मान लिया हुकुम। हुकुम मान्नुभयो गुरु आज्ञा गरिएपछि। अब यात्रामा निस्किनु भयो। यात्रा कहाँ? अरब यात्रामा निस्किनु भयो। तर यात्रा गर्न सजिलो छैन, पुरानो जमाना हो, समुद्रको यात्रा गर्नुपर्छ। यहाँ आउँदैछ हेर्नुहोस् 4 नम्बरमा, नाउ चलत बरारब। बरारब शब्दको अर्थ हुन्छ आरब। आरब देशमा जानको लागि नाउ चल्छ, समुद्र पार गरेर जानुपर्छ। तामे बैठो तुम, त्यसमा तिमी बस। 5 नम्बरमा, माह फागुन के बीच में नाउ चले जब, सो 40 दिन में पहुँच ही जाए बरारब तब। कुन महिना रहेछ त्यति बेला? माघ फागुनको चिसो। माघ भनेको कस्तो हुन्छ? चिसो हुने होइन, चिसोमा समुद्रको यात्रा। माघ फागुनको बिचमा, माघ फागुनतिर नाउ चले जब नाउमा चढेर यात्रा गर्नुभयो। सो 40 दिनमै पहुँचे। कति दिन लागेछ पुग्दा? 40 दिन लागेछ। जाए बरारब तब बरारब जानुभयो। 40 दिनको यात्रामा बरारब जानुभयो। जब वहाँ नाउमा चढ्नुभयो, नाउमा चढे पछाडि उहाँलाई यस्तो लाग्यो यो त एउटा अज्ञात गन्तव्यतिर यो नाउ गइरहेको छ। किनभने गन्तव्यमै पुगिन्छ भन्ने ठेगाना छ? थाहा छैन, ठेगाना छैन। समुद्रमा लहरहरू आइरहेका छन्, कति बेला डुबाउँछ त्यो पनि थाहा छैन। अनि नाउ चलाउँदा चलाउँदै जहाजको त्यो चालक निदाइदियो यदि भने, निन्द्रा आयो भने जहाज डुब्छ। त्यति मात्रै होइन, कालो पत्थरमा गएर ढुङ्गा ठोकियो भने त्यसमा पनि खतरा छ। नाउका किम्ती सामानहरू सबै डुब्छन्। फेरि दुश्मनले के गर्छन् भने कृत्रिम बन्दरगाहहरू खडा गरेर दिग्भ्रमित गर्ने गरेको हुन्छन् चालकलाई। अब चाहिँ गन्तव्यमा आइयो कि भन्ने लागेर त्यहाँबाट नाउ बन्दरगाहतिर लगिन्छ। अनि लुटेराहरूले के गर्छन्? सामानहरू लोड्छन्, मारिदिन्छन्। त्यो खतरा पनि छ। यो सबैलाई विचार गर्नुहुन्छ इन्द्रावती। नाउमा चढ्नु भएको छ, दिन रात नाउ खियाइरहेका छन् मल्लाहरूले पालै पालो गरेर। एउटा माथि बसेको छ, हेर्छ, दिशा सूचक यन्त्र उनीहरूले हुक्कालाई बोकेका छन्। त्यो हुक्का भन्ने एउटा दिशा सूचक यन्त्र हो, त्यसले दिशा देखाउँछ कतातर्फ जाने भन्ने कुरा। अनि यो सबै घटनाहरूलाई मूल्याङ्कन गर्नुहुन्छ र उहाँको मुखारविन्दबाट बाणी अवतरण हुन्छ।
जसलाई हुक्काको प्रकरण भनेर किरन्तन ग्रन्थको अन्तिममा राखिएको छ। के अरे प्रकरणको नाम? हुक्काको प्रकरण। हुक्का भनेको दिशासूचक यन्त्र, जसले कम्पास भनिन्छ अहिलेको भाषामा। र यो बाणी के हो त भन्दाखेरि बिसराई गिन्यो भन्जे, सुन्जी सङ्घारयो भन्जे, ऋणाय रेल्यो भन्जे, मालम कर मोहाड छाला पुञ्जे बन्दर पार। 133 प्रकरणको 1 नम्बरको चौपाई हो यो। यसलाई हुक्काको प्रकरण भनेर लेखिराख्नुहोस्। भोलि पर्सि किरन्तन ग्रन्थमा हुक्काको प्रकरणको प्रवचन गर्नु पर्यो अथवा प्रवचन सुन्नु पर्यो भने यो ब्याकग्राउन्डलाई हाम्रो हृदयमा राखिराख्नुपर्छ। तब पृष्ठभूमिको हामीलाई जानकारी भए पछाडि अझै प्रकाश आउँछ क्या। यस्तो यस्तो सिचुएसन थियो, यस्तो यस्तो परिस्थितिको बिचमा यो बाणी अवतरण भयो भनेर। त्यहाँनिर जम्मा 24वटा चौपाई छन् हुक्काको प्रकरणमा। अनि दिन र रातमा कति घण्टा हुन्छ? 24 घण्टा हुन्छ। हो, प्रत्येक घण्टामा इन्द्रावतीले महसुस गरेको कुराहरू त्यहाँ राखिएको छ। बडा मिठो छ। बिसराई गिन्यो भन्जे, विस्मृतिले अज्ञात गन्तव्यतर्फ यो जहाजलाई लगिरहेको छ। निन्द्राले बार बार खतरा उत्पन्न गरिरहेको छ। समुद्रमा आएका तुफानहरूले खतराको सङ्केत गरिरहेका छन्। त्यसैले हे मल्ला, हे जहाज, त सम्हालिएर बस। यदि परमात्माले कृपा गर्नुभयो भने यो नाउँ बन्दरगाहसम्म पुग्नेछ। यो प्रकारको भाव छ त्यहाँ। आफ्नो जीवलाई सम्झाउनुहुन्छ। मल्ला भनेको, चालक भनेको आफ्नो जीवलाई। हे जीव, त पनि सम्हालिएर बस। संसारका आँधी बैरी तुफानहरूले त विचलित हुनु हुँदैन। यस प्रकारले तुलना गरेर सम्झाउनुहुन्छ। अलिक अगाडि मात्रै धोइडा मामुके तारी धुसरी भन्ने चौपाई अवतरण भएको थियो। कहाँ जाँदा? अहमदाबादमा जाँदाखेरि। र अहिले अरब यात्रामा निस्किँदै गर्दाखेरि बाटोमा बिसराई गिन्यो भन्जे, सुन्जी सङ्घारयो भन्जे भन्ने। त्यस कारणले गर्दाखेरि वितक जान्नु भनेको 6000 चौपाईहरूको अर्थ भाव जान्नु बराबर हो भनेर भन्ने गरिन्छ। अब ब्याकग्राउन्ड थाहा भयो कि भएन? धोरिडा मामुके तारी धुसरी भन्दै पढ्दाखेरि तपाईँले के को सम्झना आउँछ? साबरमती नदीको किनारमा गोरुगाडा तान्दै गरेको त्यो अवस्था तपाईँको दिमागमा आउँछ कि आउँदैन? अनि अरब यात्रामा जाँदै गर्दाखेरि पानी र को यो समुद्रको यात्रा बिसराई गिन्यो भन्जे यो सम्झनामा आउँछ। अब यसका अर्थहरू बाणी चर्चाको समयमा हामी सुन्नेछौँ। अगाडि बढौँ। 6 नम्बरमा जाउँ। खेतेको आए मिले। खेते भनेको के हो? खेता भाइ। खेता भाइसँग आएर भेट्नुभयो। दै पाती हाथ। पाती, हातमा पाती दिनुभएछ। के हो यो पाती भनेको? ओहो, पत्र, चिठी पत्र। खेता भाइलाई हातमा चिठी दिनुभएछ। अब यो चिठी लेख्यो कसले? अनुमान गर्नुहोस् त। हजुर, गाङ्गाजी भाइले, सद्गुरु महाराजले होइन, हिरबाईले लेख्नुभयो। हिरबाई भनेको को? पत्नी। पत्नीले पतिलाई चिठी लेख्दैन त। अरूले कसले लेख्छ? बोलो श्री प्राणनाथ प्यारे कि। यो मेरो एउटा कमन सेन्स हो। हिरबाईले नै लेखेको भन्ने जरुरी त होइन, तैपनि अनुमान। 25 वर्ष भयो अनि याद आउँदैन त? अनि चिठी लेख्नुभयो नि के ठुलो कुरो हो त्यो। दै पाती हाथ, चिठी थमाइदिनु भयो। बहुत सुख पाइया, अपार आनन्दको अनुभूति भयो। राखे अपने साथ, आफ्नो साथमा राख्नुभयो। केलाई? चिठीलाई त मेहराजलाई आफ्नो साथमा राख्नुभयो।
चिठी चाहिँ गोजीमा राख्नुभयो, मेहराजलाई चाहिँ साथमा राख्नुभयो। अब त्यो चिठीमा के लेखिएको थियो होला भन्दाखेरि त्यहाँनेरि देशभक्तिको कुरा गरिएको थियो, गुरु भक्तिको कुरा गरिएको थियो, पारिवारिक सम्बन्धको कुरा गरिएको थियो, भजन भक्ति आदिका कुराहरू गरिएको थियो। तपाईलाई थाहा छ, गङ्गाजी भाइको घरमा, हाम्रो घरमा परमात्माको अपार कृपा भएको छ। सद्गुरु महाराज आउनु भएको छ, हाम्रो घर नै परमधाम जस्तो बनेको छ। यस्तो सुनेर पनि तपाईलाई आउँ लाग्दैन? वास्तवमा जन्म दिने बुबाआमा हुन्, तर जीवन दिने त गुरुजी हुनुहुन्छ। त्यस्ता महान गुरुजीलाई हामीले पाएका छौँ। वास्तवमा देशभक्ति भन्ने चिज, आफ्नो देशलाई माया मारेर यत्रो समयसम्म कसरी बस्न सक्नुहुन्छ? फर्केर आउनुहोस्। जति खाउँला यहीँ खाउँला, जति बाँचौँला आफ्नै माटोमा बाँचौँला। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जननी र जन्मभूमि भनेको त स्वर्गभन्दा पनि उत्तम हुन्छ। यस्तो प्रकारका भावहरू त्यहाँनेरि चिठीमा व्यक्त गरिएको थियो। अहिले पनि अरब जानेहरू धेरै छन् नेपाली दाजुभाइहरू। हिजो अस्ति भर्खरै मात्रै हाम्रै गाउँमा एउटा घटना घट्यो। कतारमा गएको एउटा भाइ, मेरै साथी, 4 वर्ष हुन लागेको रहेछ। अब 2 महिना 3 महिनामा घर जाने भनिरहेको, उतै मृत्यु भयो। बेलुका सुतेको, बिहान उठ्दाखेरि उठ्न सकेनन्। विदेशको पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ। यहाँ बसेर कल्पना गर्दा जति सजिलो छ त्यति सजिलो छैन। विदेशका रुखहरूमा पनि फलफुल नै फल्छन्, पैसा फल्दैनन्। विदेशको आकाशबाट पनि पानी नै झर्छ, असर्फीहरू झर्दैनन्। त्यसैले हामी पनि हाम्रा स्वजनहरूलाई, हाम्रो आफन्तहरूलाई, हाम्रो मित्रहरूलाई स्वदेशमै बसौँ, यतै केही गरौँ, मरियो भने पनि सजिलो, जिउन पनि सजिलो, यो खालको भावना हामी पनि राखौँ। यस्तो खालका देशभक्तिका कुराहरू गरी, जस्तो विदेश गएको बेलामा नेपाल भन्ने शब्द सुन्ने बित्तिकै हृदयमा कस्तो एउटा आफ्नोपनको अनुभूति हुन्छ। गुन्द्रुक भन्ने बित्तिकै कति मिठो लाग्छ, किनभने नेपाली परिकार हो नि त यो। त्यसकारणले स्वदेशमा बसेर स्वदेशको महत्त्व बुझिँदैन। विदेशमा गएर बस्नेहरूलाई सोध्नुहोस् नेपाल कस्तो छ भनेर। विश्वको सबैभन्दा अग्लो सगरमाथा टापु यही हाम्रै देशमा छ। द लाइट अफ एसिया, महात्मा गौतम बुद्ध नेपालमै जन्मिनुभयो। यहाँनिर कति पवित्र नदीहरू बग्छन्, उच्च उच्च ठाउँमा तलावहरू छन्, प्राकृतिक सुन्दरतामा भरिपूर्ण। सानो छ तर सुन्दर छ नेपाल। लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्ध हेर्नुहोस्। सानो हुँदैमा त्यो सस्तो हुन्छ होइन, हिरा सानै हुन्छ, मोती सानै हुन्छ, तर कति अनमोल छ। यी देशभक्तिका कुराहरू। 6 नम्बरमा बहुत सुख पाइया। यस्ता कुराहरू सुनेर सुख हुन्छ कि हुँदैन? कति सुख हुन्छ। ओहो, तिमी आएको 10 वर्ष भयो, फर्केर गएको छैन, गाउँमा बाटो गइसक्यो, बिजुली गइसक्यो, पहिलेको जस्तो बत्ती सत्ती बाल्नु पर्दैन, बिजुली बल्छ, मिलहरू घरमै छन्, गाडी घरमै जान्छ भन्ने बित्तिकै ओहो जाउँ जाउँ भन्ने लाग्छ कि लाग्दैन? सहरमा बस्नेलाई के थाहा। 7 मा कार भार बखार का सारा सौंप दिया, तुम नौतनपुरी को चलो, दुनी बहुत तक जम्मा किया। कार भार बखार का, बखार भनेको भण्डार, गोदामको कारोबार। सारा सौंप दिया, मेहराज ठाकुर प्राणजी महाराजलाई सुम्पिदिनु भयो। कसले? खेताबाईले। तुम नौतनपुरी को चलो, तिमी नौतनपुरी जाउँ, अब हामी नौतनपुरी अब फर्केर जानुपर्छ आफ्नो गृहमा।
दुनी बहुतको जम्मा किया। त्यहाँनिर धेरै मान्छेहरू, धेरै सुन्दर साथहरू आउनुहुन्छ दर्शन गर्नको लागि, चर्चा हुन्छ। अब जो आफ्नो घर फर्केर जाने बेला भयो, हजुर, दुनिया मानिसहरू बहुतक धेरै जम्मा किया। 8मा श्री तारतम की बातें सुनाई बहुतक। तारतमको कुराहरू पनि धेरै सुनाउनु भयो। अब इन्द्रावतीले सुनाउन थालेको अब के चाहिँ बाँकी राख्नु भयो होला? धेरै सुनाउनु भयो। उनको छान्टन लागही। रातभरि करायो, दक्षिणा हरायो। एउटा सानो छिटाले पनि छोइन अरे। उनको छान्टन लागही। एउटा सानो छिटाले पनि छोइन, थोरै पनि छोइन त्यसले। मलाई यो धर्म कर्म कुरा नसुनाऊ, अरू कुरा गरौँ बरु। प्रकाश ग्रन्थको लक्ष्मीजीको दृष्टान्तमा चोपडी घडी जेमा छान्टो थाए भन्नुभएको छ कि प्रणजीले। चिप्लो घडामा नि पानी अडिँदैन। घिउ लागेको ठेकीमा पानी हाल्यो भने पानी तल झरिहाल्छ, त्यहाँ भिज्दैन। त्यस्तै यो हृदय मायाले भरिएको छ भने ब्रह्मज्ञान यहाँनिर पस्दैन। म यसै सन्दर्भमा भन्ने गर्छु। एउटा हुन्छ वाटरप्रुफ। वाटरप्रुफ भयो भने के हुन्छ? पानी छिर्दैन। वाइन्ड प्रुफ भयो भने के हुन्छ? हावा छिर्दैन। बाढी प्रुफ भयो भने हाम्रो हृदय पनि अब के भयो? बाढी प्रुफ भइदियो के, ठ्याङ्गै लाग्छ। बुलेट प्रुफ भयो भने बुलेट छिर्दैन नि, ठ्याङ्गै लाग्छ, झरिहाल्छ। नरमाई भए पो चुप्छ त, नरमाई नै होइन। त्यसैले छान्टन लागै। तर सब कही अपनी बितक। महाराजले आफ्नो सबै वृत्तान्त भन्नुभयो। परमात्माको कृपा 9 घण्टा चर्चा हुन्छ। तिम्रो भाइकोमा, गङ्गाजी भाइकोमा कहाँ कहाँदेखि सुन्दर साथहरू आउनुहुन्छ। परमात्मा स्वयं आएर भोजन गर्नुहुन्छ। जमुनाजी कलकल गरेर बगाइदिनु भयो जाउँ। तर छान्टन लागहे। ज्वरो आएको मान्छेलाई भोजन राम्रो मिठो लाग्दैन, त्यस्तै। 9 नम्बर, उनको उतले चलौँ तो सेवा होए श्रीराज। उनको खेताबाईलाई उतले चलौँ, नौतनपुरी जामनगर लिएर यदि म गएँ भने तो सेवा होए श्रीराज, राजको सेवा हुन्छ। भाइ हे गाङ्गजीका, यो गाङ्गजीको भाइ हो खेताबाई। इनसे हो त है काज, यिनीबाट केही न केही कार्य हुन्छ। अब यसको धन सम्पत्ति त के अरे बुद्धि त काममा आएन। अब उसको धनको चाहिँ सदुपयोग हुन सक्छ, त्यो चाहिँ काममा आउन सक्छ भन्ने सोच्नु भएछ। उसले राजी भयो, जाने बित्तिकै चाबी सुम्पिदिइहालो खेताबाईले पनि। ल तिमी आयो, ढुक्क भयो मलाई, अब कारोबार सबै तिमीले हेर्नु भनेर चाबी जिम्मा लगाइदियो गोदामको। 4 वर्ष परवारते। 4 वर्ष भएको रहेछ। परवारते भनेको सामग्री समेट्नु, एकट्ठा गर्नु। परवारते भनेको के रे? सामग्रीहरू एकट्ठा गर्नु। 4 वर्ष परवारते, समेट्दा समेट्दै 4 वर्ष बितेछ। र यो आरब जब बहराबमा आरबमा रहनुभयो, खेता पहुँचा अपने ठाउँ मौत हुआ तब। राम नाम सत्य भएछ। कसको? खेताबाईको। खेता पहुँचा, खेताबाई पहुँचा, पुग्यो अपने ठाउँ, आफ्नो ठाउँमा। अब सुन्दर साथ भएको थियो, दीक्षा शिक्षा लिएको भए खेता पहुँचा अपने धाम लेख्नुहुन्थ्यो लालदासजीले। अब छान्टन लागै भए पछाडि आफ्नो ठाउँमा गयो, जता जानु थियो त्यहाँ। मौत हुआ तब, मृत्यु भयो। 11मा
मालमत्ता सम्पत्ति धन सम्पत्ति बखार पर। बखार भनेको गोदाम भण्डार कारोबारको। होइ हाकिम कि मोहर, हाकिमले मोहर लगाइदिएछ। बसराको यो हाकिमले मोहर लगाइदियो भनेको ताला लगाइदियो, गोदाममा सिल्ड गरिदियो। हाकिमको नाम शेख सल्लाह हो। भोलि पर्सि आउन सक्छ दोस्रो वाला क्विजमा। हाकिमको नाम के हो? शेख सल्लाह। ए तो रहे बाहिर। ए प्रणजी महाराज रहे बाहिर हुनुहुन्थ्यो त्यति बेला। किया हाकिमले जोर, हाकिमले त्यो प्रभाव जमायो, त्यहाँनिर आफ्नो शक्ति देखायो। खेताबाई मर्ने बित्तिकै के गरौँ? ताला लगाइदियो, सिल्ड गरिदियो गोदाममा। तब हुन त्यो हाकिमले बुरी गरी नजर, कुदृष्टिले हेर्न थाल्यो। किनभने धनको मुख कालो हुन्छ। हाकिमले सोच्यो जसले कमाइरहेको थियो उता मर्यो, यो हिन्दुस्तानबाट आएको छ नयाँ उसको उत्तराधिकारी सम्पत्ति, यसले लिएर जान्छ। पहिलेदेखि नै यो मरे पछाडि यसको सम्पत्ति खान्छु भनेर ढुकेर बसेको रहेछ। तर फ्याट्टै अर्को उत्तराधिकारी आइदियो अनि उसले बुरी गरी नजर, धनको मुख कालो हुन्छ नि। सम्पत्ति भए पछाडि महादेवको तेस्रो नेत्र खोल्छ भनेको। दुर्योधनले के भन्यो? म एक चिम्टी पनि जमिन दिन्न भन्यो। त्यत्रो वनवास गएर आउँदाखेरि पनि। वनवास कति वर्षको थियो? 12 वर्षको थियो। 1 वर्ष अज्ञातवास, 13 वर्ष पाण्डवलाई वनवास भएको थियो कि थिएन? अनि त्यत्रो बिताएर आउँदाखेरि पनि दुर्योधनले के भन्यो? एउटा सियोको नोक जति जमिन पनि दिन्न भन्यो। अनि झगडा भयो, महाभारत भयो। यदि जमिन चाहिन्छ भने युद्ध गर्नुपर्छ। दुर्योधन भनेको अहङ्कारको प्रतीक, अभिमानको प्रतीक। युद्ध गर्ने हुँदाखेरि वंश नासियो कि नासिएन? हो, यता पाण्डवको पनि त वंश नासियो। पाण्डवहरू मरेनन्, उनका छोराहरूलाई अस्वस्थामा ल्याएर काटिदिइहाल्यो। सम्पत्तिको मुख कालो हुन्छ। यहाँसम्म कि मरे पछाडि नाकको पनि झिक्छन्, कानको पनि झिक्छन्। एउटा भजन छ नि, बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि गहना खोल्छन् भनेर भजन छ कि छैन? के अरे? सबै भागभण्डामा आउँछ कि आउँदैन? सबै नै खाली हात जानुपर्छ धन सम्पत्तिको। बुरी गरी नजर 12 नम्बरमा। टरे पिछली रातको। टरे भनेको भागे। प्राण्यजी भाग्नु पनि पर्यो। मूर्ख से खुदा डरे भनेको यही हो। पिछली रातको भनेको अन्तिम प्रहर, बिहानको 3 बजी। पहाडमै भई फजर, पहाडमा पुग्दाखेरि यानि कि बगदाद भन्ने ठाउँमा पुग्दाखेरि उज्यालो भएछ। राति नै भाग्नु पर्यो। अब यस्तोले चाहिँ भन्नुभएको छ, सखिरी मेहर बडी महबूब की अखण्ड अलेखे। परमात्माको मेहेर छ, अखण्ड छ, अलेख छ भन्नुभएको छ। जो चाहिँ राति नै भागेर ज्यान बचाउनलाई 3 बजी नै बगदाद पुग्नुभयो भनेपछि महापुरुषहरूले कृपालाई कुन दर्जाबाट लिनु हुँदो रहेछ। हामी चाहिँ चिल्लो गाडीमा हिँडेको दिन मात्रै परमात्माले मेहनत गर्नुभएको छ, मेहर गर्नुभएको छ।
पानी झरी परेको बेलामा तीमाथि हिँड्नु पर्यो भने मेयर कहाँ जान्छ? त्यही पानीले बगाएर खै कहाँ पुर्याइदिन्छ। अब यसमा एउटा घटना छ। के छ भन्दाखेरि जब ताला लगाइदियो हाकिमले, शेख सल्लाहले, प्रणयजी महाराज आउनुभयो, गोदाममा चाबी लागेको छ, बन्द छ। बन्द छ त के गरौँ? गोदामकै बाहिरपट्टि बस्नुभएको थियो चिसोमा। बिस्तारै मान्छेहरू, नचिनेका मान्छेहरू आउन थाले। एकजना दुईजना गर्दै गर्दै निकैजना भइहाले त्यहाँनिर हो। अनि उनीहरू अरबी भाषामा कुरा गर्दो रहेछन्। अब उनीहरूलाई त थाहा छ यो नयाँ, यो हिन्दुस्तानी हो, यसले हाम्रो भाषा बुझ्दैन। ध्यान दिएर सुनेको त के भन्दो रहेछन् भनेको, त खुट्टामा समात, म टाउकोमा समात्छु अनि यसलाई सिध्याइदिनुपर्छ भन्दो रहेछन् उनीहरू। सल्लाह गर्दै रहेछन् क्या। त्यो सुन्नुभयो। ओहो लु, यो त खतराको सङ्केत हो, यहाँ बस्नु ठिक छैन। मोरक्से खुदा डरे। त्यस पछाडि त्यहाँबाट भागेर अर्को ठाउँमा जानुभयो। तेह्रमा यहाँ सेती जाएकी, यहाँ सेती भनेको यहाँबाट जाएकी, गएर पहुँचे सुल्तान इमाम, पहुँचे पुग्नुभयो सुल्तान, सुल्तानगढ। सुल्तान भनेको सुल्तानगढ ठाउँको नाम, इमाम भनेको राजा बस्ने ठाउँ, राजा राजा बस्ने सुल्तानगढमा पुग्नुभएछ, यानि कि बगदाद पुग्नुभयो। फरियाद गरी बिन्ती गर्नुभयो। फरियाद भनेको बिन्ती हो। यस्तो शब्दको चाहिँ शब्दार्थ के हो भनेर सोधिन्छ हाजिरी जवाफमा। फरियाद भनेको के हो? अहिले खातामा लेखिरहेको भए चाहिँ पछि पनि फरियाद ए बिन्ती रहेछ भने, अब अहिले सुन्दाखेरि हुन्छ भरे पछि बिर्सिहालिन्छ। फरियाद गरी 2 मासलों, 2 महिनासम्म बिन्ती गर्नुभयो। 2 महिनासम्म के गर्नुभयो? बिन्ती गर्नुभयो। यतै आएर बस्दा हुन्छ, आउनुहोस्। 2 महिनासम्म बिन्ती गर्नुभयो। बीच खेते के काम, खेताभाइको कामको लागि, खेताभाइको कामको लागि 2 महिनासम्म बिन्ती गर्नुभयो। बिन्ती कसलाई गर्नुभयो? होइन, राजालाई भन्नुभएकै छैन। राजाको कर्मचारी मन्त्रीहरूलाई मात्रै छ, राजाको कानमा पुगेको छैन यो कुरो हो। त्यो कुरा नि खुलाउनु पर्छ, यहाँ खुलाएको छैन। 14मा जब उतसे पिछे फिरे। अब 2 महिनासम्म बिन्ती गर्दा पनि नलागेपछि जब उतसे, जब कहाँ छ? जब उतसे पिछे फिरे, काम नभए पछाडि फर्किनु भयो निराश भएर। 2 महिना भनेको 60 दिन हो। 60 दिनसम्म पनि भन्दा नलागेपछि के अब नहुने रहेछ भनेर निराश भएर फर्किँदै हुनुहुन्थ्यो। एक मिला आरब, एउटा आरबियन भेषमा एकजना व्यक्ति भेटिनुभयो। आरबी भेषमा एकजना व्यक्ति भेटियो। तिना आगे बित्तक गई। त्यो आरबी भेषको व्यक्तिले सोध्यो, के भयो, निराश किन छौ तिमी भन्दाखेरि सबै वृत्तान्त भनिदिनु भयो, यस्तो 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 भयो भनेर। तिन लेख दिया। तब त आरबी भेषले एउटा चिठी लेखिदियो। हजुर बस्ने हो अन्तिमसम्म। आरबी भेषले चिठी लेख्यो। र एउटा कुरा सिकायो पनि उसले, हिम्मत करके कहियो, हिम्मत गरेर भन्नु, नडराउनु। राजा आउँदैछ भनेर नडराउनु है, हिम्मत करके कहियो। जब निकले सुल्तान, जब सुल्तान निस्किन्छ, बाहिर निस्किन्छ, त्यति बेला हिम्मत गरेर भन्नु। के अब भन्ने कुरा यहाँनिर आउँदैछ एकछिन पछाडि। हिम्मत करके कहियो जब निकले सुल्तान, तब छेडा पकड्के। छेडा भनेको जामा, सुल्तानको दौरा। छेडा पकड्के यह सुनाइयो, कानमा यो कुरा सुनाउनु।
जब सुल्तान बाहिर निस्किन्छ त्यति बेला उसको दौरामा पक्रेर यो कुरा सुनाउनु। के कुरा? हिम्मत गरेर सुनाउनु, त्यो डराएर होइन। मेरे गले में थी सो मैं डालत हूँ गले तुम, ल्याउ हिसाब रोज इदके जब होवे हक हुकुम, यो कुरा भन्नु भनेर भन्ने कुरा लेखिदियो उसले कि मेरे गले में थी, जो मेरो गलामा थियो भनेको जुन मेरो शिरमा थियो, जुन कुरा, जुन उत्तरदायित्व जो ममा थियो, मेरो गलामा जुन थियो भनेको मेरो जुन उत्तरदायित्व थियो, सो मैं डालत हूँ गले तुम, त्यो म तिम्रो गलामा लगाइदिन्छु भनेको त्यो म तिमीलाई दिन्छु। मेरो जुन उत्तरदायित्व थियो मैले गर्नुपर्ने, त्यो म तिमीलाई दिन्छु। र हिसाब अहिले माग्दिनँ मैले दिएँ भन्दै तुरुन्तै म हिसाब माग्दिनँ। हिसाब म कहिले माग्छु भन्दाखेरि जब स्वयं अल्लाह ताला ईदको समयमा न्याय गर्नको लागि भनेर आउनुहुन्छ, त्यो दिन म हिसाब माग्छु, अहिले माग्दिनँ। जसले जति बेला खुदा न्याय दिँदै गर्दाखेरि खुदाको हात मुनि तिम्रो हात हुन्छ, त्यति बेला तिम्रो भागको म खिचेर मेरो भागको बनाउँछु, त्यति बेला म बदला लिन्छु, अहिले लिन्न। यो खालको मन्त्र सिकाउनु भयो। ल्याउ हिसाब, हेर्नुहोस्, ल्याउ हिसाब, हिसाब लिन्छु। रोज भनेको दिन, इदके भनेको हिसाब किताबको दिन, निर्णयको दिन। जब होवे, जब हुनेछ, हक्क हुकुम, हक्कको हुकुम जब हुनेछ त्यति बेला। सत्रमा यति सिकाएर त्यो आरबी गयो। त्यो आरबी को थियो? राज्यको हुकुमको स्वरूप थियो। आरबी भेषमा आएर सिकाएर गयो। 17मा जब जला सुल्तान निमाजको, जब सुल्तान भनेको राजा बादशाह निमाजको लागि गयो। निमाज भनेको प्रार्थनाको लागि गयो। एक खडे रहे बीच राह, ए प्राणनाथजी खडे रहे, उभिनु भयो बीच राह बाटोमा। जाए के दामन झट्किया टुट गई कसता, गएर जामामा पक्रिनु भएको थियो, तुना नै छुट्टिएछ राजाको। प्राणनाथजी जस्तोलाई जोस दिएको छ फेरि एउटा आरबी भेषमा आएर, नडराउनु है भनेर। अब वीरलाई उगासे पछाडि वीरले गएर राजाको त्यो बादशाहको जामामा समातेको तुना सुना सबै छुट्याइदिनु भएछ। धाएके भनेको दौडिएर, दामन झट्किया, दामन समातेर तान्नु भयो, झट्काउनु भयो। दामन भनेको त्यो जामा। टुट गई कस, कस भनेको तुना, टुट गई टुट्यो, तहाँ भनेको त्यहाँ, तुना नै छुट्टिने गरी तान्नु भएछ। अब के गर्यो होला राजाले? राजाको वरिपरि त के हुन्छन् भन्दाखेरि प्रहरी जमातहरू तैनात हुन्छन्, वीर हुन्छन्, हैन? 18मा था इतमाम जोरावर, अब के हुन्छ सुन्नुहोस् है। इतमाम भनेको प्रबन्ध, जोरावर भनेको एकदम व्यवस्थित शक्तिशाली प्रबन्ध थियो। भनेको अगाडि पछाडि बट्टलाइन थिए प्रहरीहरूका, जवानहरूका। किनभने राजाको सुरक्षार्थ सिपाहीहरू हुन्छन् कि हुँदैनन्? राजालाई छुने बित्तिकै ठ्याङ्गै पारिहाल्छ, होइन? राजालाई त छुने त कुरै छैन, अलिक नजिक गयो भने तिनीहरूले पछारिहाल्छन्। यस्तो खालको प्रबन्ध थियो। तब बर्जी सुल्तानले रोक्यो। बर्जी भनेको रोक्यो। एकछिन बख, सेनाहरू आए नि त लाठी लिएर, बन्दुक लिएर। अनि राजालाई गएर हिँड्दै गर्दाखेरि च्याप्पै समातेर, तुनामा समातेर, जामामा समातेर तुनै चुट्टिने गरी गरेको छ, बोलेको छ। तैपनि सुल्तानले रोक्यो आफ्ना सिपाहीहरूलाई। एक कहो हकीकत अपने, मैं सुनो,
था ये तमाम जोरावर सब वर्जी सुल्तान ए कहो हकीकत अपनी ए कहो हकीकत अपनी रोक्यो उसले यसले भन्यो ए कहो भनेको यसले भन्यो हकीकत अपनी आफ्नो वास्तविकता भन्यो मै सुनौ अपने कान मैले आफ्नो कानले सुने 19 नम्बरमा अब प्रणजी पट्टि फर्केर भन्छ लात खोप या बनी अरबी भाषामा लात भनेको न क्या न मत खोप भनेको डराउ या ए बनी बनी भनेको लड्का हे लड्का न डराउ भन्यो हाम्रो भाषा भन्नुपर्दा ए बाबु न डराउ राजाले के भन्यो न डराउ तिमी डराउँछ कि भन्ने जस्तो पनि लाग्यो नि त सेनाहरू गुटुटु आए सेनालाई यता रोक्यो अनि उसले भन्यो तिमी न डराउ कहो सब तेरी बात सबै आफ्नो कुरा भन तब रुक्क दिया हाथ में चिठी थियो नि त हातमा दिनुभयो कई सब विख्यात सबै वर्णन गरेर भन्नुभयो के भन्नुभएको छ 20 मा मैं अपने गले का बोझ मेरो आफ्नो शिरको जिम्मेवारी बोझ भनेको जिम्मेवारी सो डारत हौ गले त्यो म तिम्रो शिरमा सुम्पिदिन्छु ल्याऊ हिसाब तुम सो तिमीसँग म हिसाब लिनेछु खुदाएकै हुकुम जब खुदाले हुकुम गर्नुहुन्छ खुदाएकै हुकुम जब खुदाले हुकुम गर्नुहुन्छ जब हाथ तुम्हारा हाथ में होएगा खुदाएगा जब हाथ तुम्हारा तिम्रो हाथ में होवेगा खुदाएकी खुदाको हातमा हुनेछ यानी कि जब तिमीले हात अगाडि बढाएर खुदासँग आफ्नो बख्शिस मागिरहेका हुनेछौ इन्सा भनेको इच्छा अल्लाह ताला खुदा परमात्मा रोज दिन ईद के हिसाब किताबको यो अप्ठ्यारो शब्दहरू चाहिँ एकचोटि फेरि दोहोऱ्याइदिन्छु म इन्सा भनेको इच्छा अल्लाह ताला एकै ठाउँमा खुदा रोज दिन ईद के भनेको फैसलाको दिन त्यो फैसलाको दिन जब तिमी हात अगाडि बढाइरहेका हुन्छौ नि आफ्नो हिसाब माग्नको लागि बख्शिस माग्नको लागि भनेर यसै गरी नै म तिम्रो दामनमा समातेर झट्काएर तिम्रो भागको पनि म लिन्छु त्यति बेला म हिसाब किताब गर्छु भन्ने कुरा लेखिएको रहेछ इन्सा अल्लाह ताला रोजिदा कि तब ल्याऊ तब दिनेछु आफ्नो भाग दामन झटक्के यसै गरी नै दामन झट्काएर म आफ्नो भागमा लिनेछु भनेर राजालाई रिस पोख्नुभयो त्यो हुकुम अरबी भेषले सिकाएको कारणले गर्दा त्यही सूत्रलाई पक्रिएर अब घटना कसरी अगाडि बढ्छ 22 मा तब जवाब सुल्तान ने दिया यूं कर इत जवाब सुल्तानले दिनुभयो यूं कर यसरी इत यहाँ यह कलाम दुर्लभ है बखत रोज क़यामत यो कलाम यो वचन दुर्लभ छ यो त क़यामतको समयको अन्तिमको प्रलयको समयको आत्मा जागृतिको समयको यो कुरा हो यो त दुर्लभ छ यस्तो दुर्लभ बोली छ यो त भनेर उसले प्रशंसा गर्यो उल्टो 23 मा छेडा झटका अपना आफ्नो दामन झट्काएर छुडायो बादशाहले देखा तरफ खुदा तर्फ देखेर भन्यो यह सुकन मुझको कबहु किनहु न सुना यस्तो वचन कसैले आजसम्म कहिल्यै पनि सुनाएको थिएन फरियाद गर्नेहरू त धेरै आए तर यसरी फरियाद गर्ने कोही पनि भएको थिएन ऊ खुसी भएर भन्नु मैं यता तुम अब प्राणजी भन्नुहुन्छ मैं यता तुमको न कहता म यति तिमीलाई भन्ने थिएन मैं यता तुमको न कहता म यति तिमीलाई भन्ने थिएन पर मुझ पर हुआ जुलुम तर म माथि अन्याय भएको छ त्यसकारणले गर्दाखेरि अन्याय सहनु पनि वास्तवमा अपराध हो मैं बहुत भट्का म धेरै भट्किएँ
तब फरियाद करी आगे तुम, तब फरियाद बिन्ती, तपाईँको अगाडि आएर बिन्ती गरे। 2 महिनामा भट्किएको छु। बादशाहले भन्यो इन्शा अल्लाह ताला करे, इन्शा इच्छा, अल्लाह ताला खुदाले हुकुमले चाहनुभयो, यदि परमात्माले हुकुम गर्नुभयो भने मै गरौँ तेरा इन्साफ, म तिमीलाई इन्साफ दिलाउँछु। इन्साफ भनेको न्याय। तेरा तुझको दिलाऊँ, यदि तेरो हो भने तँलाई दिन्छु। कर दिया तोहे सब माफ, तिमीलाई सबै माफ भयो, मैले माफ गरिदिएँ। नडराउनु कि मैले बादशाहको जामालाई समातेर तुना चुटाइदिएँ। नडराउनु, तिमीलाई माफै माफ भयो। 26 ओ त गया निमाजको, बादशाह निमाज गर्न गयो। फेर ए आए अपने घर, ए मेराज प्रणजी महाराज आफ्नो घरमा आउनुभयो। आफ्नो घर त छँदै छैन, जहाँ बस्नुभएको थियो त्यहाँ आउनुभयो। हुवा बखत फजरका, फजर भनेको उज्यालो, उज्यालो भयो, बिहान भयो। भेजे चोपदार याद कर, 2टा चोपदारलाई, चोपदार भनेको प्रहरी जवान सिपाही, सिपाहीलाई पठाउनु भयो याद गरेर बादशाहले। 27 में ल्याओ उस शख्स को जिन दामन झटका बीच रहा, इनका इंसाफ पहले करूं ये है वास्ता खुदाए। ल्याओ उन शख्स को, त्यो शख्स पर व्यक्ति, त्यो व्यक्तिलाई ल्याऊ जिन दामन झटका बीच रहा, जसले बाटोको बीचमा मेरो दामन झट्काएको थियो। इनका इंसाफ पहिले गरौँ, उसको इंसाफ म सबैभन्दा पहिले गर्छु। आज यदि म कसैलाई न्याय दिन्छु त उसैलाई दिन्छु। ए हे वास्ते खुदाए, उसले त परमात्माको नाममा याचना गरेको छ। ए हे वास्ता खुदाए, खुदाको लागि गरेको छ उसले याचना परमात्माको नाममा गरेको छ। 28 चोपदार पुकारता, चोपदार पुकार गर्दै आयो ढिन्डोरा फुटाएर। त्यति बेलाको चलन त्यही थियो, ढिन्डोरा पिटेर प्रहरीहरू हल्ला गर्दै आए। कौन वह शख्स निशान जिन इमाम को पकड़ा फरियाद सुनाई कान भन्दै आयो। चोपदारहरूले बाटोमा कौन वह शख्स निशान जिन इमाम को पकड़ा फरियाद सुनाई कान भन्दै पालो गर्दै गर्दै 2 जनाले आवाज लगाउँदै आए। कौन वह शख्स, शख्स भनेको व्यक्ति, त्यो व्यक्ति को हो? निशान, जसको यस्तो निशानी थियो, जसको यस्तो परिचय थियो कि निशान भनेको चिन्ह, जसको चिन्ह यस्तो थियो, परिचय यस्तो थियो। जिन इमामको पकडा, जसले इमामलाई पक्रेको थियो हिजो, फरियाद सुनाई कान, आफ्नो बिन्ती कानमा सुनाएको थियो, त्यो व्यक्ति को हो? आऊ भन्दै भन्दै कराए। 29 में श्रीजी आप खडे हते, खडे हते भनेको उभिनु भएको थियो, हते भनेको थियो, उभिनु भएको थियो। कया वह शख्स हम भन्नुभयो, त्यो व्यक्ति मै हुँ भन्नुभयो। ए धेरै थिए नि त त्यहाँनिर, भिडमा अलिक ठुलै बोल्नुपर्छ हैन। दो बाजु दो पकड के, दो बाजु, बाजु भनेको हात, 2टा हात, दो पकड के, 2 जनाले पक्रिएर, खडे किए तले हुकुम, हुकुम तले, आफ्नो बादशाहको हुकुम तल खडा गरिदिए 2टा चोपदारले, 2तिर पक्रिएर लिएर गएर। 30 में पहुँचे हजुर सुल्तान के, सुल्तानको नजिक पुग्नुभयो। पुछी बात हिन्दुस्तान, हिन्दुस्तानको कुरा सोध्नुभयो, किनकि थाहा छँदैछ यो हिन्दुस्तानी हो भनेर। हकीकत पुछी इस्लाम के, हकीकत यथार्थता पुछी, सोध्यो इस्लाम की, धर्मको विषयमा। यौं कर कहे सुल्तान, सुल्तानले यसरी भन्यो, यौं कर यसरी,
राजी होए बातें करी, राजी होए खुसी भए, बातें करी कुरा गरेर। र सोध्नु भएछ बादशाहले, ते क्यों फरियाद नकरी दीवान? ते तिमीले क्यों किन फरियाद बिन्ती नकरी गरेनौ दीवान दीवान? ते बराबर तिमीले क्यों किन फरियाद बिन्ती नकरी गरेनौ दीवान मन्त्री? दीवान भनेको के अरे? मन्त्रीलाई बिन्ती गरेनौ? तब बचाया तिनको। मन्त्री त्यहीँ उभिरहेको थियो, बचाउनु भएछ क्या प्रेरणाजीले। गरिन महाराज भन्नुभएछ। तब बचाया तिनको, त्यो मन्त्रीलाई बचाउनु भएछ। मै नसुनाई कान, मैले कानमा सुनाएको थिइनँ, मैले भनेकै थिइनँ भनेर बचाउनु भएछ। त्यस कारणले गर्दाखेरि महापुरुषहरू के गर्नुहुन्छ? बदला लिनुहुन्न। प्रतिशोधको भावना महापुरुषमा हुँदैन। के भएछ भने एउटा आँपको वृक्ष मुनि एकजना सन्त बस्नु भएको रहेछ। बच्चाहरू आँप, ओहो आँप फलेको, आँप खाने भन्दै भन्दै आँपलाई झटारो हान्न थाले, ढुङ्गा हान्न थाले। वृक्ष मुनि सन्त बसेका छन्, त्यो ढुङ्गाले सन्तको टाउकोमा लाग्यो, रगत बग्न थाल्यो। बच्चाहरूले देखे, ओहो कोही बस्नु भएको रहेछ, अझै सन्त बस्नु भएको रहेछ, महात्माजी बस्नु भएको रहेछ। ओहो उहाँको शिरमा त चोट लाग्यो, रगत बगिरहेको छ, अब हामीलाई पाप लाग्ने भयो। गएर प्रणाम गरे, माफी मागे, माफी दिनुहोस् महन्तजी, सन्तजी, महात्माजी, हामीले देखेनौँ कि तपाईँ यहाँ बस्नु भएको रहेछ। महन्तले भन्नुभयो, तिमीहरूलाई माफी नै माफी छ। किन माफी छ? यस्तो कुरा नगर्नुहोस्, तपाईंकोलाई चोट लागेको छ। महात्माले भन्नुभएछ, तिमीहरूले आँपलाई वृक्ष ढुङ्गाले हान्यौ, झटारोले हान्यौ, आँपले त वृक्ष दियो, तर मैले त केही पनि दिन सकिनँ। म त आँप बराबरको पनि भइन, मसँग किन माफी माग्छौ भन्नु। त्यसैले कन्फ्युसियसले भनेका छन्, महान दार्शनिक, बदलाको बाटोमा हिँड्नुभन्दा अगाडि दुईवटा खाल्डो खनेर तयार गर। तिमी यदि बदलाको बाटोमा हिँड्छौ भने दुईवटा खाल्डो खनेर राख, एउटा उसको लागि, एउटा आफ्नो लागि। त्यसैले बदला लिएर होइन, बदलिएर देखाऊ। ईँटको बदला ईँटले होइन, इशकले देऊ। कुकुरले खुट्टा टोक्यो भने कुकुरको खुट्टा नटोक, बरु रेबिजको सुई आन। त्यसैले जो स्वयं सिसाको घरमा बस्छ नि, जो स्वयं सिसाको घरमा बस्छ नि, उसले अर्काको झ्यालमा ढुङ्गा नहान्नु। उसले हान्यो भने तिमी त सिसाको घरमा बसेको छौ, तिम्रो त घरै बिग्रिन्छ। उसले त केवल तिम्रो झ्यालमा मात्रै ढुङ्गा हानेको। त्यसैले पालो सबैको आउँछ, उसको दिन पनि आउन सक्छ। कक्रोच साङ्ला हुन्छ नि, साङ्ला मुसादेखि डराउँछ, मुसा बिरालोदेखि डराउँछ, बिरालो कुकुरदेखि डराउँछ, कुकुर मान्छेदेखि डराउँछ, कुकुर केटादेखि डराउँछ, केटा केटीदेखि डराउँछ, केटी साङ्लोदेखि डराउँछ। दिन सबैको आएन घुमेर। ल, बदलाको भावना लिनु हुँदैन, त्यसले घाटा आफूलाई लाग्छ। बदला लिएर होइन, बदलिएर देखाऊ, यो चाहिँ महामन्त्र। इन्द्रलाई पनि माफी दिनुभयो कृष्णले। कति बेला इन्द्र प्रकोपको समयमा कुहुत्तर तले भनेको गोवर्धन मुनि बसे ग्वालबालहरू इन्द्रलाई माफ दिनुभयो।
तर ब्रह्माजीलाई माफ दिनु भएन। ब्रह्मालाई माफ दिनुभयो त? किन इन्द्रलाई दियो ब्रह्मालाई माफी दिएन थाहा छ? इन्द्रले वर्षा गराएर चट्याङ पारेर सबै साथीहरूलाई एकै ठाउँमा भेला गरिदिए, इन्द्रलाई माफी भयो। ब्रह्माजीले के गर्नुभयो? गाई बाछा ग्वालबालहरूलाई हरण गरेर अर्को ठाउँमा लगेर लुकाइदिनु भयो, वियोग गराइदिनु भयो, त्यसकारण माफी भएन। इन्द्रले संयोग गराइदिए। 32 मा तब बहुत राजी भए। अब त्यो बादशाहलाई थाहा छ फेरि यसले मेरो मन्त्रीलाई बचाउँदैछन् यिनले भनेर, किनभने 2 महिना अगाडि 2 महिनासम्म मैले बिन्ती गर्दा गर्दा म थाकेँ भने त पहिले भनिसकेको छ नि त। बादशाहलाई थाहा छ कि यो हिन्दुस्तानीले, यो मेहराज भन्नेले मेरो मन्त्रीले बचाउँदैछ भनेर थाहा छ। तैपनि उनले बचाउ गरिसके पछाडि कुनै एक्सन लिन सकिनन् दिवान आफ्नो मन्त्री उपर। 32 मा तब बहुत राजी भए, बहुत राजी हुनुभयो। बादशाह पनि, प्रणेन्द्रनाथजी पनि। शेख सल्लाह की करी फरियाद, शेख सल्लाहको नाम लिनुभयो, किनकि शेख सल्लाह त्यहाँ थिएन। त्यहाँ थियो भने त तुरुन्तै झुन्डाइहाल्थ्यो बादशाहले आँखाको अगाडि, तर बादशाह त्यहाँ छैन नि, के अरे हाकिम त्यहाँ छैन। त्यसकारणले हाकिमको एउटा न एउटाको त नाम लिनै पर्छ, हाकिमको नाम लिनुभयो। त्यो हाकिम चाहिँ शेख सल्लाह। यो हाकिमको चाहिँ भेनाजु उसको सम्बन्धमा रहेछ नीति मन्त्री। शेख सल्लाह की गरी फरियाद उसी वक्त हुकुम हुआ। जब शेख सल्लाहको नाम लिनुभयो, हाकिमको नाम लिनुभयो, हुकुम भयो जाहेर उखाडौँ बुनियाद। के भन्नुभयो? म यसको जरा टकटकाइदिन्छु भन्नुभयो। राजा के अरे राजाको हुकुम बाबाको दुहाई। राजाले बोलेको कडै खालको बोल्छ नि, उसले कसले यस्तो अन्याय गर्यो त्यसको म जरा उखालिदिन्छु। जाहेर उखाडौँ बुनियाद भनेको जरैदेखि म उखालिदिन्छु त्यसको भनेर कडा शब्दमा उसले जवाफ दियो। सब मत है इनका सुनत दीजियो तुम, ना तो मार उखाडौँ जड़ मूल से जो फेरा मेरा हुकुम। सब मत है इनका, सबै सम्पत्ति इनको, यो हिन्दुस्तानीको हो। सुनत दीजियो तुम, सुन्ने बित्तिकै दिइहाल्नु। ना तो नत्रता, यदि त्यसो गरेनौ भने मार उखाडौँ जड मूल से, म जरादेखि नै उखालिदिन्छु, अस्तित्व विहीन बनाइदिन्छु म। जो फेरा मेरा हुकुम, फेरा भनेको अवज्ञा गर्यो भने मेरो हुकुम, मेरो हुकुमलाई यदि तैँले अवज्ञा गरिस् र उसको लुटेको सम्पत्ति दिनस् भने तेरो म जरादेखि नै तँलाई उखालेर नाश गरिदिन्छु, म जरा टकटकाइदिन्छु तेरो। यस प्रकारको कडा शब्द राखिदिनु भयो बादशाहले। इन भान्त लिख करके, यस प्रकारको लेखेर दिया एक चोपदार, एउटा चोपदार भनेको सिपाहीलाई दिएछन्। आए आगे खडे रहे, आएर अगाडि खडा रहे प्राण्यजी महाराज, होइन त्यो चोपदार शेख सल्लाहको द्वार, शेख सल्लाहको द्वारमा, घरमा। शेख सल्लाह भनेको हाकिम जसले मोहर लगाएको थियो। 35 कागज दिया हात में, जुन चिठी लेखेको थियो बादशाहले हातमा दिनुभयो। हातमा दियो त्यो चोपदारले। करियो इत सिताब, करियो गर, इत यो कार्य, सिताब छिट्टै। हुकुम हुआ मुझको, मलाई हुकुम भएको छ। इन शख्स के बाप, यो मेहराजको उपर, बाप भनेको उपर, उसको लागि हुकुम भएको छ भनेर चिठी दिएछ। चिठी पढ्ने बित्तिकै डरायो शेख सल्लाह। 36 मा तुरन्त कुञ्जी बखार कि और सामा सब, तुरन्तै कुञ्जी, बखार भनेको गोदामको, और सामा सब, सबै सामानहरू काढ कि हातौँदै, जति पनि लुटेको थियो त्यो ल्याएर हातमा राखिदिएछ। गोदामको चाबी पनि दियो।
ढिला नगरी तब ढिला नगरी ढिलो गरेन, एकैछिनको विलम्ब उसले गरेन। 37 सुनि बात श्री देवचन्द्रजी, देवचन्द्रजीले सुन्नुभयो त्यो कुरा। खेताबाई आफ्नो ठाउँ गयो। यसरी म कारोबारहरू मिलाउँदैछु, समेट्दैछु, अब म छिटै घर आउँछु भनेर प्राणजी महाराजले चिठी लेख्नु भएको थियो। त्यो कुरा देवचन्द्रजीले सुन्नुभयो। भेजे बिहारीजी श्याम, दुईटालाई पठाउनु भएछ। कसलाई? बिहारीजी र श्यामजीलाई। जसको मनमा चाहिँ के छ त पहिल्यैदेखि भन्दाखेरि शत्रुता छ। हामीलाई नपठाएर त्यो काकोलाई पठाउने, हाम्रो काकाको सम्पत्ति लिन, यो छ। तिनै दुईटालाई पठाए। सद्गुरुलाई के थाहा बिचारा के कस्तो छ हृदयमा। पहुँचे आए बरारब, आए पहुँचे आइपुगे बरारब, आरबमा मुलाकात गरे सो ठाम। मुलाकात भनेको भेट गरे त्यो ठाउँमा गएर। तब लेखा दिया हाथ में, लेखा भनेको हिसाब किताब, दिया हाथ में, हातमा राखिदिनु भयो प्राणजीले बिहारीजी र श्यामजीको। पहुँचे सब सामा, सबै सामग्रीहरूको लिस्ट दिनुभयो, रिसिप्ट दिनुभयो। रोजानामा आगे रखा, डेली ट्रान्जेक्सन, दैनिक हिसाब किताबहरू, कारोबारहरू अगाडि राखिदिनु भयो। जो लिखा था नामा, जो नामहरू लेखाहरू जो लेखिएको थियो त्यो सबै कागजातहरू यस्तो यस्तो भनेर हातमा राखिदिनु भयो। सब मेहनत अपनी कर देखाई बात, सब मेहनत आफ्नो देखाउनु भयो। मैले यस्तो यस्तो मेहनत गरेँ, मलाई यस्तो यस्तो अप्ठ्यारो आयो, मैले यसो गरेँ। पर इनौ का कुफर क्यों ए करन जात, पर तर इनौ का कुफर, इनौ यो दुईजनाको, कुफर भनेको कृतज्ञता, ब्र्याकेटमा बेइमानी लेख्नुहोस्। कृतज्ञता भनेको नि, कृतज्ञता नै सही शब्द छ। मनु दिदी लेखेको कि निदाको? कृतज्ञता भनेको के रे? बेइमानी ब्र्याकेटमा। कृतज्ञताको सिधा अर्थ चाहिँ आफूलाई उपकार गरेको नदेख्ने। पर इनौ कि कुफर क्यों ए करन जात, केही गर्दा पनि गएन। किन गएन एकछिनपछि आउँछ। अब एकट्ठा भएको धन सम्पत्तिहरू दिएर पठाउनु भयो। वृत्तान्त मुक्तावलीमा 3 जना आएको कुरा गरिएको छ। यहाँ 2 जनाको नाम मात्रै लेख्नु भएको छ लालऋषि महाराजले। बिहारीजी श्यामजी 2 जना, अनि मानजी पनि आउनु भएको कुरा वृजभूषणजीले उल्लेख गर्नुभएको छ, तर यहाँनिर उल्लेख गरिएको छैन। त्यसैले मानजी भन्ने पात्रलाई हामी यहाँ उपस्थित नगराउँ, तर त्यहाँ चाहिँ छ, त्यो कुरा पनि मैले हजुरलाई गरिदिएँ। 40 मा जाउँ। यहाँ सेती फेरके आए पुरी नौतन, चुगली बालबाई करी सुनाई जामके कान। वितकले धेरै फड्को मारेको छ यो 40 नम्बरको चौपाईमा। के छ? यहाँ नौतनपुरी मिने रहे वर्ष दोए भन्ने छ। हो त्यही त। यहाँ सेती फिरकी आए पुरी नौतन, चुगली बालबाई करी सुनाई जामके कान। के को कान? अच्छा, हाकिम के छ? ल म त्यसको पनि अर्थ, ल ठिक छ, हाकिमकै अर्थ गरिदिउँ ल। यहाँ सेती भनेको यो आरबदेखि, सेती भनेको के रे? देखि फेरके फर्किएर आए पुरी नौतनपुरी आउनुभयो। अब यसमा वितकले धेरै फड्को मारेको छ, त्यो कथा म तपाईँलाई सुनाउँछु प्रसङ्ग।
जब बिहारीजी र श्यामजी त्यो सम्पत्ति लिएर गए, त्योभन्दा अगाडि म अर्को कुरा भन्छु। खेता भाइ जति बेला जिउँदो थियो, जिउँदो हुँदै गर्दाखेरि उसले प्राणजीलाई भनेको थियो, हेर भाइ, यो मैले धन सम्पत्ति जति कमाएको छु नि, मलाई लाग्छ सच्चा कमाई यो मेरो होइन। मेरो यो कमाईमा खुन पसिना अरूको मैले लुटेको छु। त्यसकारणले गर्दाखेरि यो मेरो सम्पत्ति धेरै टिक्छ जस्तो मलाई लाग्दैन। या त यो आगोले डढाउँछ, या त के गर्छ, पानीले डुबाउँछ, या त राजाले हर्छ भनेको थियो। के अरे, या त आगोले डढाउँछ, या त पानीमा डुब्छ, या त राजाले लगिदिन्छ भनेको थियो। त्यो गोदामको सामान दियो नि जब हाकिमले, त्यति नै बेला के गरिदियो उसले, भोलिपल्ट त्यसैको राति फिर्ता दिएकै राति गोदाममा आगो लगाइदियो। आगो डढेर सबै सम्पत्तिहरू नष्ट भए। त्यहाँनिर केही सामानहरू आफ्नो पासमा बचेको थियो, केही निकाल्न भ्याउनु भयो। नत्र भने कसले आगो लगायो, कसरी लगायो थाहा छ, प्रमाण छैन, के गर्ने, सम्पत्ति डढी त हालो। यस्तो भयो। अनि जति बचेको सम्पत्तिहरू थियो त्यो चाहिँ बिहारीजी र श्यामजीलाई दिएर पठाउनु भयो। अब बिहारीजी र श्यामजीले पनि के गर्ने विचार गरे यिनीहरूले भन्दाखेरि, सल्लाह गरे, यो सम्पत्ति घरमा लगेर नदिउँ, दुईजनाले आधी आधी बाँडेर राखौँ भने। अनि त्यही सल्लाह गरेर जाँदै थियो। ठुलो नाउँबाट सानो नाउँमा सामान उतार्ने भएको, उतार्दै त्यही पानीमा खसेर सबै सम्पत्ति डुब्यो, खाली हात भयो। अब के भन्ने घरमा गएर, अनि उल्टाको सिधा कुरा गरे घरमा गएर। मेहराज त वास्तवमा आरबमा बसेर आरबी जस्तै भएछ, धर्म पनि छोडेछ, सम्पत्ति त एक सुक्को पनि हामीलाई दिएन, सबै आफूले कब्जा गरेर राखेको छ। यस्तो प्रकारले उल्टा सुल्टा कुरा गरेर सुनाइदिए। कसलाई? बालभाइलाई। सद्गुरु महाराजले पनि सुन्नुभयो। अनि बालभाइलाई रिस उठो, अब मेरो दाजुले कमाएको सम्पत्ति दाइ उतै मर्यो, उसैले एकलोटी बनाएर राख्ने। अब बालभाइले के गरी त भन्दाखेरि, यहाँ हाकिम लेखेको छ है तपाईहरुकोमा, हाकिमलाई गएर चुगली लगाए। मेहराज आउँदैछ सम्पत्ति लिएर विदेशबाट, त्यो सम्पत्ति मेरो दाइको हो, यदि यो सम्पत्ति कसैले पाउँछ भने गाङ्गजे भाइले पाउनुपर्छ, मैले पाउनुपर्छ, या कसैले पाउनु हुँदैन। या त सरकारलाई जाओस् या त मलाई आओस्, तर कुनै पनि हालतमा उसलाई हुनु हुँदैन। त्यता गएर त्यसो भने बालभाइले, मैले अस्ति भनेको थिएँ नि, यो बालभाइ नाम याद गर्नु है भनेर। बालभाइ को हो भन्नु त? हो। या त मेरो हुनुपर्छ, या त राजाको हुनुपर्छ, होइन भने कसैको हुनु हुँदैन, उसको पनि हुनु हुँदैन। अनि यता सद्गुरु महाराजलाई गएर के भनी भन्दाखेरि, सद्गुरु महाराज जब मेहराज आउँछ नि, मेहराज आउँदैछ अरे, मैले सुनेको छु सम्पत्तिहरू कब्जा गरेर, ऊ यदि आउँदाखेरि तपाईले यदि उसलाई दर्शन दिनुभयो भने म के गर्छु भने तपाईकै आँखाको अगाडि मरिदिन्छु अनि स्त्री हत्याको पाप लगाइदिन्छु। यो खालको भूमिकामा बालभाइ उत्रिन्। के अरे, यदि तपाईले दर्शन दिनुभयो भने तपाईकै अगाडि म आत्महत्या गर्छु, या त डोरीमा झुन्डिन्छु, या त कुवामा गएर आम फाल्छु, अनि स्त्री हत्याको आरोप तपाईलाई लगाइदिन्छु। सद्गुरु महाराज सबै थाहा छ, तैपनि अब अनभिज्ञ भएको नाटक गर्नुपर्ने बडा कठिन परिस्थिति आउँदैछ सद्गुरुलाई पनि। उहाँको मनमा कतै पनि मेहराजले त्यो गल्ती गरे भन्ने त छैन, तर बालभाइले के भनेकी छे भने म स्त्री हत्याको पाप लगाइदिन्छु भनेकी छे।
अब वचनमा बाँधिनु भयो सद्गुरु महाराज पनि। जब वास्तवमा सर्पले मात्रै टोक्दैन, दुष्टले पनि टोक्छ। नीतिमा के भनिएको छ भन्दाखेरि अहो खलो भुजङ्गस्य विचित्रोऽयं वधक्रम अनस्य दशति श्रोत्र मन्यः प्रणयैर्विमुच्यते भनेर विश्वनाथजीले नीतिमा भन्नुभएको छ। के भन्नुभएको रहेछ भन्दाखेरि दुष्ट मानिस रूपी सापद्वारा अरूको हत्या गरिने तरिका अचम्मको छ। त्यसले कुनै एक व्यक्तिको कानमा टोकिदिन्छ तर अर्को कुनै मानिसको प्राणान्त हुन्छ। दुष्ट मान्छेले हत्या गर्ने तरिका उसको फरक छ क्या। सर्पले चाहिँ के हुन्छ थाहा छ? जसलाई टोक्यो उही मर्छ। तर यो दुष्ट मानिस रूपी सर्पले टोक्यो भने चाहिँ जसलाई टोक्यो ऊ चाहिँ मर्दैन, अर्को व्यक्ति चाहिँ मर्छ। किनभने चरित्र हत्या गर्नु भनेको पनि त मर्नु समान हो कि होइन? अर्कोको विषयमा चरित्र हत्या गरिदिनु भनेको त उसलाई जिउँदै मार्नु हो कि होइन? तर जसले टोकाइ खान्छ ऊ चाहिँ मर्दैन। जसको नामले उसले टोक्छ त्यो नामवाला चाहिँ मर्छ। या त जसलाई आफ्नो उल्टो पुल्टा कुरा सुनेको छ र प्रतिशोधमा गएर अर्को व्यक्तिलाई मार्दिन पनि सक्छ त्यो सुन्नेले। त्यसैले नीतिले यो प्रकारको कुरा गरेको छ। अब हेर्नुहोस् 40 नम्बरमा आयपुरी नौतन चुगली बालबाई गरी सुनाई जाम के कान। चुगली गरी बालबाईले पोल लगाई सुनाई हाकिम के कान होइन, हाकिमको कानमा लगेर सुनाई। त्यो सम्पत्ति कि त हाम्रो हुनुपर्छ कि तपाईँ सरकारको हुनुपर्छ, उसको हुनु हुँदैन। सम्बत 1778 विक्रम सम्बत कति बितेछ? 1708 भएछ है। हेर्नुहोस् वित्तको घटनाक्रम कति छिटो बढ्दैछ। 1703 देखि 8 भएछ, 5 वर्ष भइसक्यो। हुआ यह मजकुर यो चर्चा भयो त्यति बेला। सब सामा गई रावरमे, सबै सामा भनेको सामान गयो रावरमे, सरकारी गोदाममा गयो। रावर सरकारी गोदाम। जिनके लिखी अंकुर, जिनके जसको अंकुर भाग्यमा लेखिएको थियो त्यो सम्पत्ति उसले पायो। तीनटा कुरा भनेको थियो, तीनटै कुरा सिद्ध भयो कि भएन? आगोले डढाउँछ भन्थ्यो, आगोले डढायो पनि। पानीमा डुब्छ भनेको डुब्यो पनि। राजाले लग्छ भनेको थियो, लग्यो पनि। त्यसैले सच्चा कमाई गरी खानु भनेर जान। लक्ष्मीप्रसाद देवकोटा। 42 मा के छ पढ्नुहोस् त तपाईहरुकोमा। 42 मा हो ल ल ल म यसैको लागि भनेको सबैकोमा एउटै चौपाई छैन यहाँबाट। कसैकोमा अर्कै छ, कसैकोमा अर्कै छ। मतलब कसैकोमा एउटा दुईटा तीनटा चारवटा पाँचवटा चौपाई छैन, कसैकोमा छ। जस्तो सुन्नुहोस् है, जिनके लिखी अंकुरदेखि यहाँ नौतनपुरी मिने रहे वर्षद्वय। कसकोमा छ? तपाईकोमा छ, अरु हजुरकोमा छ, अरु छैन। नभएकोले आरामले सुन्नुहोस्। जति बेला तपाईहरुको चौपाईको ठाउँमा म आइपुग्छु त्यस पछाडि लेख्न थाल्नुहोस्। अरु जसकोमा छ उहाँले लेख्नुहोस्। अब छैन भने त त्यो अघि भर्खर आउँदैछ क्या यहाँनिर। जसको भाग्यमा थियो उसैले पायो। अब जो भाग्यमानी हुन्छ उहाँहरूले पाउनुहुन्छ। ल सुन्नुहोस्। यहाँ नौतनपुरी मिने रहे वर्षद्वय। अब यो घटना पनि म तपाईलाई भनिहाल्छु। त्यसपछि प्राणनाथजी महाराज दर्शनको अभिलाषा छ। सबैले अविश्वास गरे पनि वास्तवमा सद्गुरु महाराजले त मलाई कहिले अविश्वास गर्न सक्नुहुँदैन। 5 वर्षसम्म आफ्नो धामधनी स्वरूप
सद्गुरु महाराजको वियोगमा हुनुहुन्छ। अब कति बेला जान्छु र यो सबै पोख्छु, म भित्रको निकाल्छु, मेरा दुःखहरू कष्टहरू म आँखाबाट आँसु बगाएर सबै भित्रको निकाल्छु, मेरा पीर व्यथाहरू म सुनाउँछु, मेरो विरहको आगो निभाउँछु भनेर आउनुभएको थियो। आउँदा आउँदै प्रहरीले पक्राउ गरेर 45 दिन झ्यालखानमा राखिदियो अनि सामानहरू जति सबै लुटिदियो। दोष केही पनि छैन है। फेरि निर्दोष भएर सजाय पाउनु भनेको कति दुःखको कुरा हुन्छ। त्यो 45 दिन बस्दाखेरि पनि कोही गएन निकाल्नलाई। लु, मेरो लागि त संसारमा कोही मान्छे रहेनछन्, सबै मरेछन् जस्तो अनुभूति भयो। प्रहरीले छानबिन गर्दाखेरि दोष देखेन, 45 दिन राखेर पठाइदियो। खाली हात जानुभयो, सरासर जानुभयो। कसकोमा जानुभयो? सद्गुरु महाराजकोमा जानुभयो। सद्गुरु महाराजलाई गएर दर्शन गर्नुहुन्छ त सद्गुरु महाराज त उतापट्टि फर्किनु भयो, मुख फिराइदिनु भयो, रुनु भयो। मबाट के गल्ती भयो एकचोटि त बोलिदिनुहोस्, म जस्तो सुकै सजायको लागि तयार छु, तर तपाईको मुखबाट सुन्न चाहन्छु, एकचोटि दर्शन त दिनुहोस् भनेर विलाप गर्दाखेरि पनि सद्गुरु महाराजले मुटुमा गाँठो पारेर मुटुलाई बस्नुभयो, तर फर्केर दर्शन दिनु भएन, किनकि वचनमा बाँधिनु भएको छ। श्यामजी, बिहारीजी निगरानी राखिरहेकी छिन्, बालबाईहरू निगरानी राखिरहेका छन्, बोल्दैनन् तिनीहरू, सबै दुश्मन भए जस्तो। सद्गुरुले पनि मुख फिराइदिनु भयो। 45 दिनसम्म कोही लिन पनि गएको छैन। यस्तो अवस्थामा सबैबाट एक्लिएको घोर निराशाको अवस्थामा अब उहाँबाट एउटा प्रहर गरेर फर्किनुहुन्छ। हे सद्गुरु महाराज, तपाईले मलाई निर्दोष सजाय दिनुभयो, तपाईलाई त भित्र थाहा छ नि म निर्दोष छु भनेर, तथापि तपाई थाहा छैन कुन व्रतको पालना गर्दै हुनुहुन्छ, कसको कुरा सुनेर भड्किनु भएको छ थाहा छैन, तपाईले दर्शन दिनु भएन, तपाईलाई पनि मायाको 9 गुणले प्रभाव पारेछ। जबसम्म तपाई मलाई 9 चोटि बोलाउनुहुन्न तब म पनि आउँदिन भनेर कसम खाएर निस्किनु भयो। रुँदा रुँदा आँखाहरू राता भए, बग्ने चिजै सकियो। तथापि त्यो मौनतालाई तोडेर बाहिर ननिस्के पछाडि बाध्य हुनुभयो इन्द्रावती र सरासर आफ्नो घरमा गएर बस्न थाल्नुभयो। यो 1708 को घटना हो। 1708 देखि 1710 सम्म 2 वर्ष आफ्नो घरमा बस्नुहुन्छ। अब घरमा बस्न सजिलो छ कि अप्ठ्यारो छ त? बेरोजगारी मान्छे घरमा बस्न धेरै अप्ठ्यारो हुन्छ। रोजगारी छ, कमाउने छ भने घरमा पनि प्राउडली बस्न सकिन्छ। कमाई धमाई केही छैन, जवान मान्छे घरमा त्यत्तिकै बस्नु पर्यो भने त्यो धेरै पीडादायी हुन्छ। अब सुन्नुहोस्, यो चौपाईहरू तपाईकोमा छैन। यहाँ नौतनपुरी मिने रहे वर्ष तोय। नौतनपुरी आफ्नो घरमा गएर 2 वर्ष रहनुभयो। गएन श्री देवचन्द्रजी पास, देवचन्द्रजीको पासमा जानु भएन। हरख मिल्नेको बडो होए, तर मिल्ने हर्ष खुसी चाहिँ भित्र छ। यो कुरा षट ऋतु ग्रन्थमा छ। तपाईले पर्दा लगाइदिए पछाडि मेरा दिनहरू कसरी दुःखदायी भएर बिते त्यो त केवल भोग्नेलाई थाहा होला। भान्त भान्त बिलखे वहाँ प्रकार प्रकारले तडपिनु भयो। घरकै बीचमै आफ्नो घरको बीचमा। त्यो षट ऋतु ग्रन्थमा छ यो सबै तडपन। अनि मान्छेहरू भन्छन् नाच्नै पाइएन बाणी चर्चामा, सङ्गीतै भएन, बाणीमा के रहेछ? भान्त भान्त बिलखे। अब यो तडपन यस्तो प्रकारको आँसु नै आँसु छ अनि नाच्न पाइएन। नचाकै हो त, अनि अष्टप्रहरको लीलामा नचाकै हो, रासमा वृन्दावनको पाखामा भन्दै नचाकै हो त। त्यहीँनिर नाच्दाखेरि चित्त बुझाउनु पर्यो, प्रसङ्ग अनुसार खोज्नु पर्यो नि त। षट ऋतु ग्रन्थको चर्चा गर भनेर पण्डितलाई राखेको छ माथि, नाच्नै पाइएन।
मैले उताको गाउँको कुरा गरेको, यहाँको कुरा गरेको होइन। भन्नु पर्या छ मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भान्त भान्त बिलखे वहाँ घर के बीच में आप, न वे बुलाए न ए जाए। न उनले बोलाउनु भो न यी गए, तो क्यों करो ए मिलाप, तो कसरी मिलाप हुन्छ। देखो जोर ए मायाको दिखावे धनी धाम, यो मायाले जोर धनी धामलाई देखाउनु भयो। हल्के याको जिन गिनौ, यसलाई हल्का कसैले नसम्झिनौ। याके रङ्गमे बहो न ठाम, यसको रङ्गमा नबग। खट ऋतुमे साथको कैया समो ए खेल खोल। षट ऋतु ग्रन्थमा सुन्दर साथको सामुन्यमा यो कुरा खोलेर गर्नुभएको छ प्राणजी महाराजले। शिखापन विध विधके साथ वास्ते करे बोल। शिखापन भनेको उपदेश, विविध प्रकारको सुन्दर साथको लागि बोल्नु भएको छ। एक दिन भौजाइके वचन तानेके जोर। एक दिन भाउजूले तीखा वचनको प्रयोग गर्नुभयो, किनभने पहिले एउटा घटना के घटेको छ। श्यामलजीले के भन्नुभएको थियो, यी दुईजना साह्रै बिग्रे, खाली गुरु भनेर पछ्याएको छ, बिहान पनि त्यतै गएको छ, बेलुका पनि त्यतै गएको छ, यिनीहरूको कामै छ केही छैन। त्यो गुरु र त्यो गाङ्गजी भाइ दुइटैलाई यो सहरबाटै निकालिदिउँ भने यिनीहरू कहाँ जाँदो रहेछन् हेरौँ भन्दाखेरि कुट्न झम्टेका थिए। एकजना त धाम गइहाले, अर्को एकजना बचेको छ। अब भाउजूले के बोलिन् भन्दाखेरि, तब एक दिन भौजाइकी वचन तानेकी जोर। जोर कटु वचन उनले बोले। पहिले त त्यही दाइलाई कुट्न झम्टेको है, अहिले त उसैको कमाई खाएर बस्नु पर्दो रहेछ त। यस्तो प्रकारको तीखा वचन जुन दाइलाई कुट्न भनेर झम्टेको थियो, उसैको खाइ बस्ने दिन पनि आउँदो रहेछ त भनिदिनु भाउजूले। तब प्रात उदास होए के गए धरोल आप कर जोर। तब बिहान उदास भएर आफू धरोलमा गएर बस्नुभयो। यस्तो ठाउँमा यस्तो तीखा वचन, मुटु कलेजो छेड्ने खालका वचनहरू सहेर बस्नुभन्दा बरु यो ठाउँमै म बस्दिनँ भनेर जानुभयो, धरोल जानुभयो। अब चाहिँ कन्टिन्यू हुन्छ तपाईँहरूको चौपाई। 42 यहाँ सेती फेर के गए कलाजी पास। हो रहेछ, कलाजीको पासमा जानुभयो। तहाँ जाए रोजगार कि, त्यहाँ गएर रोजगार गर्नुभयो भनेको मन्त्रीपद सम्हाल्नुभयो। दिलमै राखी आस, दिलमा चाहिँ मिलनको आश राखिराख्नुभयो। कहिले होला त्यो दिन जुन दिन सद्गुरु मलाई बोलाउनु हुनेछ र मिलाप गर्न पाउनेछु। 43 कलाजी के पास रहे वर्ष दुई। कलाजीको पास, कलाजी भनेको मन्त्रीको नाम, त्यो के अरे राजाको नाम कलाजी। कलाजीको पासमा रहे वर्ष दुई, 2 वर्ष रहनुभयो। बित्त कहाँ पुग्यो? 1710 मा पुग्यो। मतलब कलाजीकोमा 2 वर्ष बस्दाखेरि त 12 पुग्यो। 1708 मा आरबबाट आउनुभयो अनि 2 वर्ष आफ्नो घरमा बस्नुभयो। 1700 कति भयो? 10 भयो। अनि कलाजीको पासमा गएर कति बस्नुभयो? 2 वर्ष बस्दाखेरि कति भयो? 1712 भइसक्यो है बितक। कलाजी के पास रही वर्ष 2 या उपरान्त यसपछि गुजरात भनेको अहमदाबाद जानुभएछ। 8 महिने रही सोई, 8 महिना रहनुभएछ। कहाँ? गुजरातमा, अहमदाबाद गएर। अगाडि बढौँ। फेर आए गुजरात से, फेरि गुजरातबाट आउनुभयो। कलापी मागी बक्सिस, कलाजीसँग छुट्टी माग्नुभयो। बक्सिस भनेको छुट्टी। सम्बत 1772 हो रहेछ, मैले हिसाब गरेको। 12 भनेको कति हो? 12, 1712। अब मै पाऊँ सिख। उहाँलाई यस्तो लागेछ 17 मा, अब म सद्गुरु महाराजको मैले शिक्षा पाउनुपर्छ। सिख भनेको शिक्षा। 1712 मा 1712 मा अब म सद्गुरु महाराजको मैले शिक्षा पाउनुपर्छ। 1713 शिख भनेको शिक्षा।
मैले आत्मा साधनाको फेरि बाटोमा म अब हिँड्नुपर्छ, म धेरै मायामा भुलिएँ। किनकि त्यो अहमदाबादमा त्यो मुसलमानहरूसँग झुक्दा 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 ढाडै दुखिसक्यो क्या पाण्डेजीको। यी फटाहरूलाई झुक्नुभन्दा त बरु सद्गुरुकै चरणमा गएर झुक्छु भनेर अब आत्मा साधनापट्टिको बाटोमा अब लाग्नुपर्छ भन्ने प्रेरणा भयो उहाँलाई। 45मा अब मोसो दुनियाँका होइन यी व्यवहार। अब मबाट दुनियाँको होइन यी व्यवहार। कुनै व्यवहार सम्भव हुने छैन। एक दिल एकान्तमा सेवौँ धनी निर्धार। मेरो धनीलाई निश्चय नै म सेवा गर्छु। सेवौँ भनेको सेवा गर्छु। 46 तब कलाजी ने कहा, तब कलाले भन्नुभयो, तेरा है अख्तियार, तिम्रो अधिकार छ छुट्टी माग्ने। अख्तियार भनेको अधिकार, अखत्यार भनेको अरे अधिकार। जिने जानो तिनी सौंप्देऊ, तर म छुट्टी चाहिँ दिन्छु एउटा शर्तमा। तिमीले जुन कारोबार गरिरहेका छौ अर्कोलाई सुम्प अनि मात्रै जाऊ, र तिमी नै स्वतन्त्र छौ कसलाई छान्ने हो। जसमा योग्यता तिमी देख्छौ उसलाई देऊ। कति विश्वास। जिने जानो, जसलाई ठिक सम्झिन्छौ तिनै सौंप्देऊ, उसलाई सुम्पिदेऊ। तिम्रो जो पथ छ त्यो सो चलावे कार व्यवहार, उसले यो व्यवहार चलाउँछ। 47 इन समय श्री देवचन्द्रजी की, यो समयमा देवचन्द्रजीको फेरि सुरत निज धाम, आफ्नो सुरता फर्कियो परमधामतिर। सुरता फर्कियो परमधाममा, तर भित्र पस्न पाएन, सकेन। सुरता किन? ठाडी इन्द्रावती करे रुदन। दरबारमा खडा भएर इन्द्रावती रुँदै गरेको देखेर भित्र पस्नै अनुमति मिलेन सद्गुरुको सुरतालाई। फेरि सुरत निज धाम, बुलाए ल्याओ श्री मेराजको मेरे हजुर इस ठाम। अब हुकुम गर्नुभयो बिहारीजी, श्यामजी, बालबाई आदिलाई, बुलाए ल्याओ श्री मेराजको, मेराजलाई बोलाएर ल्याओ मेरे हजुर इस ठाम, मेरो नजिक यो ठाउँमा। हजुर भनेको ठाउँ, के अरे नजिक। 48 आई बालबाई बुलावने, बालबाई आई बोलाउन फेरि। दर्शन दिनुहुन्छ भने म झुन्डेर मर्छु, म कुवामा हाम फालेर मर्छु भन्ने अहिले होइन। मेराज आउनु पर्यो दर्शन गर्नु सद्गुरुको भनेर बोलाउन गइन्। कुन मुख लिएर गइन् होला। आई बालबाई बुलावने, त्यस्तो प्रतिज्ञा नगर्नु जुन पुरा गर्न सकिँदैन। आई बालबाई बुलावने, तिनको दिया जवाफ दिनुभएछ। मै काम छोडाएके आ बताऊँ सिताब, म काम छोडाएके भनेको छोडेर अर्कालाई सुम्पिएर आवत हूँ सिताब। सिताब भनेको के हो? कसले भन्नुभयो? अघि पनि आएको थियो नि त, त्यही भएर सोधेको। सिताब भनेको छिट्टै। फेर बिहारीजी आए, बिहारीजी आउनुभयो फेरि। मागी अम्बर कस्तुरी, अम्बर कस्तुरी भनेको दबाईको नाम, जडीबुटी हो। अम्बर कस्तुरी भनेको दबाईको नाम है। सुन बिहारीजी की बात बीच दिल में धरी, बिहारीजीको कुरा सुनेर दिलमा धारण गर्नुभयो। ए दबाई चाहिएको रहेछ, म त चाहिएको होइन भन्ने कुरा लाग्यो। मगाए कस्तुरी अम्बर, कस्तुरी अम्बर मगाउनु भयो, जडीबुटी औषधि ले करी हाजिर गर्नुभयो अगाडि। मै भी कदमौं तले आवत हूँ फजर, अनि दबाई दिँदै भन्नुभएछ म पनि चरणमा आवत हूँ फजर, उज्यालो भए पछाडि अथवा म छिट्टै आउनेछु भन्नुभएछ। तर भित्र डर के छ भन्दाखेरि नि, फेरि पनि दर्शन दिनु भएन भने छ क्या भित्र चाहिँ। किनभने एकचोटि त निराश बनाएको हो नि त। कति वर्ष भयो नभेटेको नदेखेको भन्नुहोस् त? 12 वर्ष
हजुर 12 मा 3 घटाउनु न 9 वर्ष भयो। 5 वर्ष शारीरिक वियोग पनि छ, दिलको वियोग छैन त्यति बेला, आशा छ म भेट्छु भनेर। तर 4 वर्ष चाहिँ दिलको पनि वियोग छ क्या, दिलकोमा पनि दूरी छ, भूगोलको पनि दूरी छ, दिलमा पनि दूरी छ। एकाउन्न अपना काम काज सब। 12 वर्ष चाहिँ 1700 देखि जोड्नु भएको होला, 1703 देखि जोड्नुहोस्। 51 मा अपना काम काज सब किया छोड्ने का उदम। आफ्नो काम काज सबै किया छोड्ने का उदम, छोड्ने कोसिस गर्दै हुनुहुन्छ, प्रयत्न। उदम भनेको प्रयत्न, छोड्ने उदम प्रयत्न गर्दै हुनुहुन्छ। मैं यहाँ से फारक होए कि, म यहाँबाट फारक भनेको अलग भएर पहुँचो आए कदम, कदममा आएर पुग्नेछु, कदममा आइपुग्नेछु भनेर काम छोड्ने प्रयत्न गर्दै हुनुहुन्छ। अब भित्रैदेखि जाउँ जानुपर्छ भने जसरी छोड्नुहुन्थ्यो। त्यो एउटा काम, एउटा यसो बहाना बनिरहेको छ। म काम छोडेकै छुइनँ, अर्कालाई जिम्मा दिएकै छुइनँ। 52 मा यौं करते बिहारीजीको फेर के भेजे श्रीराज। यसो गर्दै बिहारीजीलाई फेरि पठाउनु भएछ राजले, देवचन्द्रजीले। तुम सिताब जाए कि ल्याऊ श्री मेहराज, तिमी छिट्टै गएर मेहराजलाई लिएर आऊ। अब मेहराज भन्दाखेरि मेहराजले एउटा कविता बनाएर पहिले गाउने गर्नु हुँदो रहेछ। त्यो कविताको याद आएछ सद्गुरु महाराजलाई। उहाँ भन्नुहुन्छ, वे मेहराज केहेते सैयनको, सैयन आफ्नो सखीहरूलाई भन्नुहुन्थ्यो सिन्धकी भाषामा, सिन्धी भाषामा। क्या सिन्धी भाषा चाहिँ कुन भाषा अरे मेहराजको? मातृभाषा हो। के भन्ने गर्नुहुन्थ्यो अरे भने मुह मुह कोडा मथन भन्ने कविता भन्ने गर्नुहुन्थ्यो अरे। क्या मुह मुह भनेको मेरो शरीर शरीरमा कोडा मथन, करोडौं शिर होस् भन्ने कविता। मेरो शरीर शरीरमा करोडौं शिर होस् भन्ने कविता भन्ने गर्नुहुन्थ्यो। मै बातें करूं तिन सो, सद्गुरु भन्नुहुन्छ मै बातें करूं तिन सो, म बात गर्छु मेहराजसँग जसले यस्तो कविता भनेर सुनाउने मेरो मेहराज आज कहाँ गयो। सद्गुरुलाई चिन्ता भयो। यो कविताको 2टा लाइन यहाँनिर, 4वटा लाइन यहाँ उल्लेख गर्नुभएको छ लालदेशी महाराजले। के छ भने जान मानव, हुन होस् कोडा धड, करोडौं शरीर होस्। जान भनेको मानव, यो शब्दको अर्थ लेख्नुहोस्। सिन्धी भाषा हो नि त, बिहान कसरी लेख्नुहुन्छ? जान मानव, हुन होस् कोड करोडौं धड शरीर। मानव कि करोडौं शरीर होस् मेरो। धड धड शरीर शरीरमा, कोड कोड शब्दको अर्थ करोड। खोइ लेख्नु भएको? लेख्नु कुनै मथन, मथन भनेको शिर, कोड भनेको करोड। हजुर त सिन्धी लेख्दा लेख्दा अब बानी हुनुभयो नि त। मथन भनेको शिर। जान मानव कि कोड, हुन होस् कोड करोडौं धड शरीर। धड धड शरीर शरीरमा, कोड करोडौं मथन शिर होस्। मत्था मत्था शिर शिरमा, कोड मुह करोडौं मुख होस्। अनि मोह मोह मुख मुखमा, कोड जीवन करोडौं जिब्रो होस्। यो चौपाई याद गर्नुहोस् सिन्धीको। हजुरहरूले पनि पढ्नुहोस् त एकचोटि, मुखलाई पवित्र गर्नुहोस्, कराएर पढ्नुहोस् सबैले एकचोटि। खै त पढ्नु भएको?
कोट बन्धन मत कोट मोह मोह कोट जीवन जान हुन कोड धड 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 कोड मत्थन मत्था मत्था कोड मुह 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 कोड जीवन। जीवन भनेको जिब्रो। मानौ कि मेरो करोड शरीर होस्, त्यसको करोडौं शिर होस्, करोडौं शिरमा करोडौं मुख होस्, करोडौं मुखमा करोडौं जिब्रो होस्। हितरा यति मिडी मिलेर तो हिजा तपाईको हितरा यति मिडी मिलेर तो हिजा तपाईको। लेख्न अप्ठ्यारो भयो भने म एउटा उपाय सिकाउँछु तपाईहरुलाई। बजारमा एउटा टुल पाइन्छ, गाह्रो भयो भने अनि वित्त ग्रन्थभन्दा यता पछाडि यसो खुट्टा हुन्छ, फोल्ड गर्दा हुन्छ, त्यो लिएर आउनुहोस् अनि त्यहाँ माथि राखेर लेख्नुहोस्, सजिलो हुन्छ। हितरा मिडी तो हिजा यति मिडी मिलेर तो हिजा तपाईको। तान्जे यदि कदाच कदाच गुण गिनन, गुणको गिनन गणना होस्। यदि सबै मिलेर कथम कदाचित तपाईको गुणको गायन होस्। भाल गुण तो हिजे तपाईको हिक्कडी एउटा पनि। भाल गुण तो हिजे तपाईको हिक्कडी एउटा। तो के तथापि कि कसै गरी पनि न पूजन पुग्दैन, न पूजन बराबर पुग्दैन। हितरा यति मिडी मिलेर तो हिजा तपाईको। तान्जे कथम कदाचित गुण गिनन, गुण गिन्न थाले भने, गुणको गणना हुन थाल्यो भने पनि। भाल गुण तो हिजे तपाईको हिकडी एउटा। तोके तथापि कि कसै गरी पनि न पूजन पुग्दैन। यसो भनेर कविता बनाएर गाउने इन्द्रावती आज कहाँ छिन् होला? मेहराज के गर्दै होलान्? सद्गुरु महाराज याद गर्दै हुनुहुन्छ। कति बेला धाम जाने बेलामा याद उहाँको सुर्ता फिर्न सकेन, त्यति बेला। हजुर तोके तथापि कि कसै गरी पनि न पूजन पुग्दैन। 56 मा आए बिहारीजी फेर के बात गरी इशारत। बिहारीजी फेरि आउनु भएछ। बिहारीजी धेरैचोटि आउनु भए। बिहारीजी फेर के बात गरी इशारत, इशारामा कुरा गर्छन् क्या, संकेतमा। के भन्दो रहेछन् भने बापको दुःख त है, बाउलाई दुखेको छ, बाउ बिरामी छन् भन्दो रहेछन् क्या। कछु औषध चाहिए त, केही औषधि चाहियो भन्दो रहेछन्। तपाईँ आउनु चाहिँ भन्दो रहेनछन् बिहारीले। 57 तब कैया श्री मेराजने, मेराजले भन्नुभयो मै आवत हौ त, म उता आउने छु। कछुको काम रहिया है, केही काम बाँकी छ। मै उसके गले डाल त, म उसको जिम्मा लगाउँछु। गले डाल त भनेको उसको जिम्मा लगाउँछु अनि आउँछु। श्री देवचन्द्र जी के दिल में, देवचन्द्र जी को दिलमा रही बात अटक, कुराहरू अड्किरहेको छ। के कुरा भन्दाखेरि कति बेला मेहराज आउँछन्, कति बेला इन्द्रावती आउँछिन् भनेर फेर फेर कहे बुलाओ, फेर फेर बोलाओ भनेर भन्नुभयो। मेहराज रहे खटक, मेहराज खड्किरहनु भएको छ। अभाव, मेहराजको अभाव महसुस भइरहेको छ उहाँलाई। श्वास श्वासमा मेहराज, इन्द्रावती भन्ने नाम उहाँको आइरहेको छ अन्तिम अवस्थामा।
59। तब बिहारीजी कहिया, बिहारीजीले भन्नुभयो आफ्नो पितालाई, बिहारीजीले भन्नुभयो, तुम फेर फेर कर त याद। पिताजी तपाईँ बार बार याद गर्नुहुन्छ कि हम त कहीँ कहीँ थके, म त भनेर भनेर थाकिसकेँ मेराजलाई। ऊ त यस्तो निष्ठुरी भइसकेको छ कि म थाकिसकेँ क्या भनेर भनेर। तुम फेर फेर कर त बात, तपाईँ फेर जिद्दी गर्नुहुन्छ, विवाद गर्नुहुन्छ पिताजी भनेर अब चाहिँ बिहारीजीले पनि झर्को मानेछन्। 60 मा तब देवचन्द्रजी कहिया, तब देवचन्द्रजीले भन्नुभयो, तुम बुलाए ल्याऊ त, तिमी बोलाएर ल्याऊ, यहाँ बोलाइ ल्याउन उनलाई यहाँनिर बोलाएर ल्याऊ। अब चाहिँ साँचो कुरा भन्नुभयो बालभाइलाई। मै धाम दरवाजे बैठ न सकूँ, ठाडी इन्द्रावती गरी रुदन। म धाम दरवाजा छिर्न सकिन, बस्न सकिन, इन्द्रावती खडी भएर उभिएर रोइरहेकी छिन्, म भित्र बस्न पाइन। अब चाहिँ बालभाइको बुद्धि सप्रियो। बालभाइ के गर्छिन्, यह वचन सुन के बालभाइ पहुँची आई। बालभाइ आइन् अनि भने, मेहराज तुम्हें क्या हुआ, यता बोलाउन आए। मेहराज तिमीलाई के भयो, यति हामी बोलाउन आएका छौँ। श्री देवचन्द्रजी तुमको याद करे फेर फेर। देवचन्द्रजी तिमीलाई बार बार याद गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, मै धाम जाइ न सकूँ, म धाम जान सकेको छुइनँ, रैया आइन खातर तिम्रै लागि भनेर म पर्खेर बसिरहेको छु। म धाम जान बेला भयो तर सकेको छुइनँ। देवचन्द्रजीले यसो भन्दै हुनुहुन्छ, तिमी के भएको छ, किन आउँदैनौ भनेपछि 63 मा तब श्री मेहराजने कहिया। अब चौपाईको अङ्क फरक छ है कसैकोमा, क्रम हेर्नुहोस्। तब मेहराजले भन्नुभयो, मोसो कहिन किन ए बात, मोसो मसँग कहिन भनेनन् किन कसैले ए बात, यो कुरा मलाई कसैले अहिलेसम्म भनेन। त्यस कारणले गर्दाखेरि म बसिरहेँ। अस्ति भनेको भए म अस्ति आउँथेँ। तब कारभार सब टार्के, तब कारभार सबै टार्के छोडेर हुए विदा सिताब। सिताब शब्दको अर्थ के अरे, विदा हुनुभयो छिट्टै। आप रहेथे जिनके, आफू, आप भनेको आफू, रहेथे थे रहनुहुन्थ्यो, जिनके जसकोमा, तिनको दिए आए जवाफ, उसलाई जवाफ दिएर आउनुभयो। अब म आउँदिन है फर्केर, अब सबै यो तिम्रै जिम्मामा भयो भनेर जानुभयो। सम्बत 1712 उत्तरे, सम्बत 1712 उत्तरे 12 मा श्रावण वधिक अष्टमी, सावन कृष्ण पक्ष अष्टमी तिथि, मिलाप श्री देवचन्द्रजी सो, देवचन्द्रजी महाराजसँग मिलाप भयो। कहूँ बात जमे, कहूँ भन्छु बात जमे, त्यो सार गर्भित कुरा, त्यो जमेको कुरा क्या, सार गर्भित कुरा। अब म भन्छु, श्री महामती कहे साथजी, ये नौतनपुरी की बितक, यो नौतनपुरीको बितक हो। याद करो इन समयको, यो समयलाई याद गर। सो भान देऊ सबसक, यदि याद गर्यो भने तिमीहरूको मनको सबै शक भनेको शङ्का, भान देऊ भनेको हटाइदिन्छु। यदि यो कुरा याद गर्यो भने मनको सबै शङ्का म हटाइदिन्छु। बोलो श्री प्राणनाथ प्यारे की। श्री मामती गए साथजी, ये नौतनपुरी की बितक, याद करो इन समय को, सो भान देऊ सब सक, सो भान देऊ सब सक। बोलो श्री प्राणनाथ प्यारे की, लालदास जी महाराज की, बितक साहिब की। पिया तुम हो तैसे की जियो, मैं अर्ज करो मेरे पियो जी, हम जैसी तुम जीना करो मेरा, तलफ तलफ जाए जीव जी।
जीबरा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आश वीरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समारथ दिन, रही न जात रोए रोए जी।